सब तपाईलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। ल हस्, धन्यवाद। अब यति बेला चर्चामा छन् भने दुईटा विषय छन् डाक्टर साहब, महत्त्वपूर्ण चर्चामा। एउटा अदालत, एउटा नेकपा एमाले। अदालतको विषयमा त अब केही दिनमा के आउँछ भन्ने कुरा लगभग मान्छेहरू कान ठाडो पारेर बसेको अवस्था छ। नेकपा एमालेको विवाद उत्कर्षको चरम उत्कर्षमा छ। केपी शर्मा ओलीले दिएको 72 घण्टे अल्टिमेटमको म्याद अब गुज्रिँदैछ। आज बेलुका 5 बजेदेखि के देख्नुहुन्छ डाक्टर साहब? एमाले डिलमा पुगेको, विवादको डिलमा र फुटको डिलमा पुगेको एमाले फेरि फर्केर रिफर्म भएर नेकपा एमाले जुझारु भएर अगाडि बढ्ने सम्भावना छ कि छैन? मैले यहाँबाट सुरु। अब जुझारु भन्ने कुरा त अर्कै हो। फेरि यिनीहरूसँग कुनै जुझारुपन छैन। स्वार्थी मानिसहरूको जद्दोज्याद कहिले पनि जुझारुसँग सम्बन्धित हुँदैन। त्यो जुझारु भन्ने कुरा त म आउटराइट रिजेक्ट गर्छु। जहाँसम्म उनीहरूको विभाजन के होला भन्ने कुरा छ, त्यो पनि किटानी भन्न किन सकिँदैन भने यो देश, जनता, पार्टी, सिद्धान्त, क्रान्तिसँग सम्बन्धित झगडा होइन। यो लेने देने र खान्ते पिन्तेसँग सम्बन्धित झगडा हो। कसकी स्वास्नी के हुने, कसको छोरो के हुने, कसकी बुहारी के हुने, को राजदूत हुने भन्ने कुरा हो यो। यो हुने बित्तिकै त ती कुरामा बाँडफाँड मिल्यो भने एउटा नतिजा आउँछ, ती कुरामा बाँडफाँड मिलेन भनेदेखि अर्को नतिजा आउँछ। त्यस कारण भन्न सकिने कुरा केही पनि छैन। त्यो त कस्तो भने दसैँमा दुईजना चाहिँ साझेदारी गरेर एउटा बोको किन्छन्, एउटा खसी किन्छन्। अनि भाग लाउने बेलामा एउटा अलि आर्थिक राम्रो हुन्छ अथवा ठुलो परिवार हुन्छ, अर्को अलिक सानो परिवार हुन्छ। अनि भाग लाउने बेलामा फल मासु चाहिँ दुई भाग लाउँ, अरू मासु चाहिँ एकतर्फी गरौँ भन्ने प्रस्ताव आउँछ। अनि उसले चाहिँ के भन्छ भने होइन, फल मासु दुईतिर नलाउँ, सबै समग्रमा नै बाँडौँ, त्यसरी टुङ्ग्याउँ न भन्ने कुरा भइसकेपछि एउटा मात्रै फिलो छुट्याउँछ उसले। अनि भरे त्यो सानो परिवारवालाले चाहिँ यो फिलो चाहिँ म राख्छु है दाइ भन्छ। होइन, यो फिलो त यता चाहिन्छ, किन उतार भन्छ उसले। तपाईँलाई मैले अघि भनेको फल मासु दुईतिर लाउँ, बाँकी मासु चाहिँ भागभन्डा गरौँ भनेको तपाईँ मान्नु भएन। यसमा त कम्प्रोमाइज हुन सक्दैन भनेपछि दुईटैको दसैँ बिग्रियो। किन उसले त्यो फल मासु लिने नै भयो, किनभने त्यो नलगे उसको त्यहाँ दसैँ नै हुन सक्ने स्थिति बन्दैन थियो। किनभने थोरै मासु मात्रै उसको भागमा पर्थ्यो। 4 भागमा 3 भाग यता हुन्थ्यो, 1 भाग मात्रै उसलाई हुन्थ्यो। 1 भागमा एउटा फिलो नपाउने बित्तिकै उसले खास मासु पाउन सक्ने स्थिति हुँदैन थियो। उसले जबरजस्ती गर्नै पर्थ्यो, जबरजस्ती गर्यो। दसैँ पनि बिग्रियो, उनीहरूको सम्बन्ध पनि बिग्रियो। त्यो खसी ल्याउँदासम्म, त्यसलाई काट्दासम्म, त्यसलाई भागभन्डा गर्दासम्म पनि उनीहरूको सम्बन्ध सौहार्द थियो। दसैँ राम्रो होला भन्ने अनुमान थियो। तर अब दसैँ मात्रै बिग्रेन कि सम्बन्ध पनि बिग्रियो। यिनीहरूको झगडा भनेको त्यही खसीको मासु जस्तै हो। अब यहाँ बिगार्ने चाहिँ एक पक्षले माधव नेपाल समूह भन्छ, अर्को पक्षले केपी ओली समूह भन्छ। एउटा न एउटाको त पक्कै गल्ती छ। डाक्टर साहबले तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि त्यो फिलोमा अनावश्यक दाबी गर्ने, अवैध दाबी गर्ने, अवैधानिक दाबी गर्ने, अलि बढी दाबी गर्ने, अलि बढी पावर देखाएर चाहिँ ह्याकुलाले मिट्न खोज्ने चाहिँ को जस्तो लाग्छ यी दुईटामा चाहिँ? अब यसमा यी दुईटै त्यसमा छैनन्। त्यो खसी काट्ने र बनाइदिने जुन बगरे हुन्छ नि, त्यो यसमा जिम्मेवार छ। पार्टी एकता गरे, त्यहाँभित्र भाँडभैलो पस्यो। त्यो भाँडभैलो गर्नेहरूको आफ्नै हिसाब किताब थियो। यिनीहरू यो पार्टी एकतै हो कि भन्नेमा थिए। केपी ओलीको आफ्नै हिसाब थियो, माधव नेपालको के हिसाब थियो कुनै बाहिर पनि छैन। प्राय प्रचण्डको त निश्चित रूपमा आफ्नै हिसाब थियो। अब त्यो जुन हिसाब किताबमा नमिल्दाखेरिको परिणाम हो यो। अब अहिले पछिल्लो चरणमा आएर अब माधव नेपालले धेरै नै उपेक्षित भएको अनुभूति गरे कि बा, अथवा त्यो जुन बगरे हो उसले पूर्ण रूपमा माधव नेपाललाई आफ्नो कब्जामा लिइसक्यो कि अब के भयो? यो बगरे भन्नुभयो नि डाक्टर साहब, मान्छेले अन्तर्वार्ता सुन्दै जाँदा यसमा चाहिँ अलिकति अडिन्छन् जस्तो लाग्यो। बगरे राष्ट्रिय हो कि अन्तर्राष्ट्रिय शक्ति हो कि अदृश्य शक्ति हो कि दृश्य शक्ति हो कि, यसलाई अलिकति खोल्न मिल्छ डाक्टर साहब? बगरे होइन, उनीहरूको त प्रष्टै छ नि। यो पार्टी एकतामा अब माओवादी र एमाले संलग्न थिए। यो एकता होइन है, किनभने स्वार्थको एकता कहिले पनि एकता हुन सक्दैन। पार्टी एकता हुनको लागि विचार, सिद्धान्त, दृष्टिकोण
मिल्नुपर्छ भन्थेँ नि म। तर म एक्लै थिएँ नि त। तपाईँले भन्दै पार्टी एकता तपाईँ हुँदैन भन्नुहुन्थ्यो, पार्टी एकता मै माथि हाँस्थेँ। तर वास्तवमा त्यो पार्टी एकता थिएन नि त। त्यसकारण त्यो स्वार्थहरूको एकता हुने बित्तिकै, अब स्वार्थ भड्किने बित्तिकै त एकता भड्किहाल्छ नि त। त्यो स्वार्थ यिनीहरूको थियो कि बगरेको थियो? म यिनीहरूलाई मासु दिएर यताउता बनाएर आफ्नो दाउमा पार्छु भन्ने बगरेको हुनसक्छ। त्यो स्वार्थमा यिनीहरू चुर्लुमै डुबे कि बगरेले तिनलाई चलाउन जानेन कि बगरेले ठ्याक्कै यतिसम्म मात्रै थियो यिनीहरूको डेस्टिनेसन भनेर तोक्या थियो? होइन, बगरे आफै फस्यो क्या। अब के भयो भनेदेखि म माधव नेपाललाई ल्याउँछु भन्ने थियो एक थरीको, बादलहरू उम्के यताबाट। किनभने यो त तपाईँले एउटा गलत आशय राख्नुभयो भने अर्को पक्षले पनि त्यो कुरा बुझेपछि त अनि त्यही बाटो समातिहाल्छन्। भनेपछि बगरे भनेर हामीले चिनिरहेको भनेको प्रष्ट भयो प्रचण्ड थिए। उनीहरूकै बिचको जुन झगडा भयो भने काटाकाट गर्ने, यसलाई मात्रै भनेर इङ्गित नगरौँ। प्रचण्डको आफ्नै हिसाब थियो, केपीको आफ्नै हिसाब थियो। माधव नेपालको चाहिँ म अहिले पनि भन्न सक्दिनँ। यो माधव नेपालको नि डाक्टर साहब जस्तो पार्टी एकता भयो, 15 वर्षमा माधव नेपालले नेकपा एमालेको महासचिवको नेतृत्व दायी भूमिकामा बसेर काम गरे। उनी एउटा महत्त्वपूर्ण नेता थिए। पार्टी एकता नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुँदाखेरि माधव नेपालले त्यति बेला विरोध पनि जनाएनन्। माधव नेपाल त्यति बेला महत्त्वपूर्ण भूमिकामा पनि देखिएनन्। केपी ओली र प्रचण्डले जे गर्छन् त्यो माधव नेपालले सहँदै पार्टी मिल्छ भने र नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउँछ भने म कालकुट बिच पनि निल्न तयार छु भन्ने हिसाबले देखिया जसरी माधव त्यति बेला न विरोधमा देखिए न एग्रेसिभ भएर आए। जे भन्यो टिकट बाँड्दा समेत माधव नेपालले आपत्ति जनाए पनि भित्रै थामथुम परेका थिए। सहन त निकै सह्या होइन र माधव नेपालले? होइन, यो त्यस्तो चाहिँ थिएन। किनभने प्रचण्डको धेरै नुन खाइसकेको थिए यी जम्मैले। माधव नेपालको कुरा गर्ने झन् 2 ठाउँमा हारेका मान्छेलाई बोकेर ल्याएर प्रधानमन्त्रीसम्मको बाटो खुला गरिदिएका थिए प्रचण्डले नै। झलनाथलाई एमालेको 8औं महाधिवेशनमा जबरजस्ती प्रचण्डकै हस्तक्षेपले पार्टी अध्यक्ष मात्रै बनाइएन कि उनलाई चाहिँ पछि गएर प्रधानमन्त्री नै बनाइयो। माधव नेपाललाई लखेटेर झलनाथलाई प्रधानमन्त्री बनाएको छ, त्यो उनले नै गरेको हो। वामदेवको त कुरै भएन, सम्पूर्ण खर्चवर्च माओवादीले नै बेहोर्थ्यो जनयुद्धकालदेखि नै। यो आधारमा उनलाई किच्दै ल्याएका थिए प्रचण्डले। तपाईँ चुप लाग्नुहोस् म मिलाउँछु भन्दै ल्याएपछि यिनीहरू तपाईँले जे अघि भन्नुभयो त्यो ठाउँमा बस्नुको कारण त्यो थियो। तर माधव नेपालको नि डाक्टर साहब, माधव नेपाल प्रधानमन्त्री 2 ठाउँमा हारेर बने नि। त्यति बेला प्रचण्डहरू नै होइनन् 20 वृक्ष कल्पवृक्ष भनेर रोपेको 20 वृक्ष भयो, रिमोटले चलेको भारतको चाहिँ रिमोट कन्ट्रोलमा चलेको सरकार भनेर बानेश्वरमा प्रचण्डले गरेको भाषण अहिले पनि मेरो मानसपटलमा आइरहेको छ। प्रचण्डले त माधव नेपालले ढिम्किनै नदिएको अवस्था होइन र पछि हटाएर झलनाथ ल्याए। अब कसरी प्रचण्डले बनाए भन्न मिल्छ र माधव नेपाल प्रधानमन्त्री? होइन, त्यहाँसम्म ल्याए नि त। संविधान सभामा नआएको भए प्रधानमन्त्री हुने स्थिति बन्दैन थियो। अब उनको के हिसाब थियो भने म यसरी यहाँ ल्याउँछु, संवैधानिक समितिमा राख्छु र आफ्नो अनुकूल चाहिँ प्रयोग गर्छु, अन्डरमा राख्छु। प्रचण्डले कहिले पनि ढाँटेकै छैन नि। यी जम्मैलाई बनाएको मैले नै हो र मैले भन्दा बढी कसैले त्याग उनले त्यो हो पनि। फेरि राजीनामा दिनेमा पनि उनै अगाडि छन्, एकपछि अर्कोलाई बनाउनेमा पनि उनै अगाडि छन्। किनभने प्रचण्डको अलिकति दिने, त्यसैलाई मैले उनको डाइनामिक एउटा पक्ष भनिदिएको छु। त मान्छे त्यो मन पराएनन्। धेरै मान्छेले त्यत्रो मान्छे मार्ने इत्यादि गर्नेलाई तपाईँ कसरी डाइनामिक भन्नुहुन्छसम्म भने मलाई मान्छेहरूले। तर यो खुबी चाहिँ प्रचण्डमा देखिएकै छ। तर त्यहाँ आएर चाहिँ प्रचण्डले यो भस्मासुर जस्तो, भस्मासुरले लामो अवधिसम्म कुरेर चाहिँ वरदान लियो महादेवबाट। त्यो उसको वर चाहिँ के थियो भने जसको शिरमा मैले हात राख्छु त्यही भस्म होस्। भस्मासुरको माग यही थियो। महादेवले तथास्तु भनिदिए। त्यसपछि भस्मासुरले के विचार गर्यो भने म यसलाई चाहिँ अब टेस्ट गर्न चाहन्छु। कसलाई टेस्ट गर्ने त? तिमीलाई नै टेस्ट गर्छु भन्ने भयो। त्यसपछि महादेवले चाहिँ कुनै किसिमले त्यहाँबाट उम्किएर तारतम्य मिलाएर त्यो भस्मासुरलाई आफ्नै माथि टाउको राख्न लगाएर ती भस्म बनाइदिए। अब प्रचण्डलाई माधव नेपाल त ल्याइसकेपछि माधव नेपालको यो रूप होला भन्ने प्रचण्डको कल्पना थिएन। 2 ठाउँमा हारेको व्यक्ति फेरि प्रधानमन्त्रीको आकाङ्क्षा बोक्ला भन्ने पनि प्रचण्डलाई लागेको थिएन। त्यसपछि उनी चाहिँ कल्पबाट विष भकाउन्। त्यसो भए यसो भन्न मिल्छ डाक्टर साहब, जस्तो प्रचण्डले बेला बेलामा बोल्ने कुराहरूले निकै तरङ्ग पनि पैदा गर्छ।
युद्धकालमा गिरिजाप्रसाद कोइरालाले यहाँ हान्न पठाए त्यहाँ हान्यो भनेर प्रचण्ड बोल्थ्यो नि डाक्टर साहब। त्यो माधव नेपाललाई पनि जोडेर प्रचण्डले अस्तिको रातो पार्टीमा एउटा विचार व्यक्त गरेका छन्। अलिकति पढेर डाक्टर साहबलाई सुनाउँछु डाक्टर साहब। त्यो माधव नेपालसँग कहाँ जोडिन्छ, 20 कल्पसँग जोडिन्छ कि जोडिँदैन, यसलाई डाक्टर साहबले व्याख्या गरिदिनु होला। जस्तो उनले लेखेको मुख्य विषय हाम्रा लागि र देशका लागि पनि 12 बुँदे समझदारी धेरै दूरगामी महत्त्वको परिघटना हो। यसलाई सफल पार्नै पर्छ र त्यहाँ हाम्रो समझदारी हुँदा गिरिजाबाबुसँग पनि त्यति बेला माधव नेपाल तत्कालीन नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। सर्लाहीको सदरमुकाममा हमला हुँदैछ भन्ने कुरा भनेको छु, तौलियामा हमला हुँदैछ, पाल्पामा यसरी हमला हुँदैछ भन्ने कुरा मैले सबै गिरिजाबाबुलाई रिपोर्ट गरिराखेको हुन्थेँ, माधवजीलाई रिपोर्ट गरिराखेको हुन्थेँ भनेर यिनले मुख्य सार मैले ल्याएको रातो पार्टीमा प्रचण्डले 2 दिन अगाडि लेखेको कुरा। यसले के सङ्केत गर्छ? माधव नेपाल र प्रचण्डको युद्धकालमा नै कतै न कतै नेक्सेस थियो भन्न खोजे हो कि के हो डाक्टर साहब? यो लेखको आशय के हो? त्यो चाहिँ उनीहरूले बारम्बार भनेको छ, प्रचण्डले त्यो कुरा बारम्बार भनेको छ। हाम्रो युद्धकालदेखि नै हामी सम्पर्कमा थियौँ, सम्पूर्ण कुरा कहिले पनि रोकेर राखेको छैन प्रचण्डले। तर त्यो उनी समयअनुसार भन्छन्, त्यो कुरा अर्कै भयो। तर चाहिँ म आफै अनुसन्धाता भएको हुनाले माओवादी जनयुद्ध र वार्ता भन्ने मेरो एउटा 500 पृष्ठको किताब छ। त्यो किताब लेखन गर्दै जाँदाखेरि एक ठाउँमा के फेला पर्यो भने त्यति बेर माओवादी र शेरबहादुरको बिचमा पत्राचार र पत्र आदान प्रदान गर्ने सूत्र चाहिँ पूर्णबहादुर खड्का र दुर्गा सुवेदी थिए। अब ज्ञानेन्द्रको पालामा गिरिजा यहाँबाट यो मान्छेलाई मार भन्ने, जनकपुरमा राजाका मान्छेहरूलाई प्रचण्ड मार्ने। अब प्रश्न आयो सशस्त्रको चिफ कसरी मारियो होला, नेपाली सेनाका उच्च पदस्थ अधिकृतहरू कसरी मारिए होला, प्रश्न त आयो नि एकदम। त्यसकारणले यसको उत्तर इतिहासमा उनीहरूले दिनुपर्छ मात्रै होइन कि उनीहरूप्रति भक्तिभाव राख्नेहरूको मनमा यसबारेमा के भन्नु छ त। त्यसकारणले यसमा हामी उपस्थित भएर किन कसैलाई रिजाउने, किन कसैलाई दुखाउने, त्यो काम हामी नगरौँ। मैले यो केमा मात्रै खोज्न खोजेँ भने डाक्टर साहब, जस्तो माधव नेपाललाई प्रचण्डहरूले किचिरहेको थिए, पार्टी एकता हुँदासम्म प्रभाव पारिरहेको थिए भन्ने कुरामा हामी बहसमा जाँदाखेरि यसको पनि मैले भेटाएको थिएँ, कतै नेक्सेस छ कि यो पनि भनेर मात्रै मैले जान्न खोजेको थिएँ। अब त्यो चाहिँ यिनीहरू मूलत उपभोक्तावादी र अवसरवादी नेतृत्व हुन्। पदका लागि मात्रै यिनीहरूले सबै कुरालाई मोलतोल गर्छन्। जस्तो भनौँ न, प्रधानमन्त्रीमा उनी जाने बित्तिकै यिनै कल्पवृक्षलाई उनी 20 वृक्ष भन्न थाले। अब तिनै 20 वृक्षलाई अब अहिले डेन्टिङ पेन्टिङ गरेर पानी छर्किने काम तिनै प्रचण्ड गर्छन्। त के अरे वामदेवले प्रचण्डको सेवा गरेको सारा देशलाई थाहा छ। अब तिनै वामदेवले बनाएको धामी आयोगमा यी योगेश भट्टराईहरू पनि छन्। माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भनेर त्यसैमा लेखिराखेको छ। यिनीहरू आतङ्ककारी हुने, यिनीहरूलाई दुत्कार्नुपर्छ भनेर लेखिरहेको छ। यिनीहरू कोही पनि सैद्धान्तिक हिसाबले चल्ने मान्छेहरू होइनन्। यिनीहरू अवसरवादी र पदखोर भएको हुनाले अवसर र पदको लागि यिनीहरू जे पनि गर्ने मान्छेहरू हुन्। यसमा सानो ठुलो भन्ने पनि केही बाँकी रहँदैन। सबैको एउटै प्रवृत्ति देखिन्छ। माछा पाउँदा दुलाभित्र हात, सर्प आउँदा दुला बाहिर हातवाला हुनेहरू। चित्रबहादुर केसीकै म कुरा गर्छु नि। तपाईँ किन यति बढी एमालेलाई बोक्नुहुन्छ? यति बढी पनि एमालेलाई बोकिरहनु आवश्यक छ र दाइ भन्दा के गर्ने होइन भने काङ्ग्रेस अगाडि आइहाल्छ भन्थे। अब अहिले उनीहरू नै काङ्ग्रेस बोकेर हिँडिरहेछन्। अब यसलाई तपाईँ सैद्धान्तिक गरेर हेर्नु हो भने चित्रबहादुरको हिजोको अडान ठिक कि आजको अडान ठिक? अब यो कुरा गऱ्यो भने फेरि उनीहरू के भन्छन्, सबै कुरा परिस्थिति अनुसार हुन्छ भनिहाल्छन्। हामीभन्दा बाठा छन् उनीहरू बोल्नको लागि। अहिले केपी ओलीले प्रतिगमन गरेको हुनाले र लोकतन्त्र र संविधानको झगडा गर्नु अपरिहार्य भएको हुनाले यहाँसम्म कि अहिले उनीहरू यही माधव नेपालवालाहरू शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडिराखेका छन्। यो के हो भनेर अखबारले सोध्यो भनेदेखि होइन, प्रजातन्त्र सङ्कटमा छ, खतरा छ, केपी ओलीले प्रजातन्त्र खान आँटेको छ, अहिलेको प्रमुख कार्यभार भनेको प्रजातन्त्र बचाउने हो भन्छन्। हिजो लोकतन्त्रको लागि लड्ने शक्तिहरू हामी एक ठाउँमा थियौँ, आज पनि एक ठाउँमा आउनुपर्ने बाध्यता भयो। अब यसको के दबाई छ ल भन्नुहोस् त। अब हामी यदि यो लोकतन्त्र हो भने त लोकतन्त्रमा त दलको अनुशासन निर्णायक हुन्छ। ठिक छ, उहाँहरू त्यो गर्ने भने पार्टी ब्रेक गर्नुहोस्। अनि नियमअनुसार 40% को सिस्टम छ, 40% मिलाएर अलग समूह गठन गर्नुहोस्।
अनि शेरबहादुरसँग गठबन्धन गर्नुहोस् न। अब यो कुरामा पनि डिबेट गर्छ नेपाली समाज भने, यो कुरामा पनि जिरह गर्छन् नेपाली नेतृत्व भने, यिनीहरूलाई हामी नेता मान्न सक्छौँ त? अब केपी ओलीको के हो भन्ने कुरा त अब इतिहासले मात्रै भन्न सक्छ नि। वास्तवमा केपी ओलीको भित्र कुनै कलुषित भावनै पो छ कि? यिनीहरूको भनाइ के छ भने यो निर्वाचन भनेको गराउनको लागि नै होइन। जस्तो पहिलो पटक त वैशाख जेठको लागि उनले निर्वाचन तोकेका थिए। इन दिन त केपी ओलीको भ्याउसोबाट हामी उन्मुक्त भइसक्थ्यौँ नि। जस्तो म भन्छु नि, ट्रम्प र केपी ओलीको एउटै प्रवृत्ति हो। ट्रम्पले पनि यसरी नै रोएका थिए नि नेपाली अमेरिकी समाजलाई। सहँदा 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 अन्त्यमा निर्वाचनको प्रक्रियाबाट नै ट्रम्प जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्ने स्थिति बन्यो। यहाँको पनि योभन्दा अर्को विकल्प छैन। केपी ओली चाहिँ राजाको, यिनीहरूले अनेक के भने, यिनीहरू हिन्दू राजा ल्याउन लागेका छन्, राजतन्त्रको पुनर्स्थापना गर्न लागेका छन्। यो कुरामा त नि डाक्टर साहब, जस्तो केपी ओलीको पार्टीको नेकपा एमालेको 2 दिनसम्म चलेको केन्द्रीय कमिटीको बैठकमा जाउँ, जहाँ केपी ओलीका अत्यन्त विश्वासपात्र मानिने महेश बस्नेतले 8वटा बुदा त्यहाँ केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव गरे। तीमध्ये महत्त्वपूर्ण मानिएका बुदा चाहिँ सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा बहस गर्नुपर्छ पार्टीले। अब भन्नुको मतलब अब पार्टीले धर्मनिरपेक्षता र सङ्घीयताको बारेमा फरक विचार राख्नुपर्छ भन्ने हुनुपर्छ। किनभने महेश बस्नेतले प्रस्तावै राखे, गोकुल बास्कोटाले यो बोल्दै आएका छन् पहिलेदेखि नै, निरुपाल यही बोल्दै छिन्। केपी ओलीका अत्यन्तै निकटका बा भनेर सम्बोधन गर्ने मान्छेले आशंका गर्न थाले। यो कहाँ जोड्न थाले मैले भने 2062-63 को आन्दोलनपछि नेकपा एमाले गणतन्त्रमा जाने कि नजाने भनेर नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गर्दा केपी ओली त्यसको विरोधमा पनि देखिएनन्, त्यसको समर्थन गरेर खुलेर पनि आएनन् भनिन्छ त्यति बेला। अनि बैलगाडाको कुरा पनि गरे, त्यो डाक्टर साहबले पटक पटक त्यसलाई खण्डन गरिदिनु भएको छ। यसरी रहेछ, खास यो रहेछ केपी ओलीको, यो पृष्ठभूमि भनेर। केपी ओलीले गणतन्त्रको प्रस्ताव पार्टीले पास गर्दा समर्थन पनि गरेनन्, उत्साही पनि भएनन्। त्यो बेला त्यसमा फरक मत राख्ने विष्णु पौडेल अहिलेको केन्द्रीय कमिटी बैठकमा थिए 2 दिन अगाडि। गणतन्त्रमा जानुपर्छ, धर्मनिरपेक्षतामा जानुपर्छ भनेर संविधान बनाउने सुभाष नेमाङ पनि त्यही थिए। महेश बस्नेतले यो कुरा त्यहाँ प्रस्ताव राखेपछि यसलाई अत्यन्तै अर्थपूर्ण तरिकाले हेरिएको छ। केपी ओली सङ्घीयता र धर्ममा राजनीति गर्न थाले, कतै 5 पूर्व प्रधानमन्त्रीले पालेको डर तरास त्यही त होइन भनेर भन्न थाले। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? अब त्यही हो भने पनि अब त्यसलाई कसरी चाहिँ खारेज गर्ने त? त्यसलाई खारेज गर्ने भनेको त जस्तो तपाईँले भन्नुभएको छ, जुन महेश बस्नेतको कुरा गर्नुभएको छ, त्यहाँ त हामीभन्दा पनि राजनीतिक रूपमा प्रतिबद्ध लामो पृष्ठभूमि भएका एकजना मात्रै होइन, सुभाष नेमाङ मात्रै होइन, हजारौँ लाखौँ कार्यकर्ताको प्रतिनिधिहरू त्यहाँ छन् नि त। तिनको बिचमा राखिएको यो विषय हो। अब मानिलिनुहोस् त्यो पार्टीले यो बहसलाई चाहिँ त्यहाँभित्र दर्ज गराएर छलफल गरेर यी एजेन्डालाई पारित गर्यो भने हामी के गर्न सक्छौँ? अब यसलाई जनतामा ल्याउनुपर्छ। हामी यो चाहँदैनौँ भने जनताबाट यसलाई चाहिँ निष्क्रिय गराइदिउँ। लोकतन्त्रमा अर्को के उपाय छ ल भन्नु त? अनि यसैको लागि केपी ओलीले व्यवस्था परिवर्तन जे ल्यायौँ हामीले 62-63 माधव नेपालहरूको कुरा गर्दैछु, जे ल्यायौँ त्यो सखा पार्नला हुनाले पहिले पनि केपी ओली रुचि थिएन, अहिले पनि केपी ओली त्यही बाटोमा हिँड्न थाले। केपी ओलीका नजिकका मान्छेहरू त्यस्तै बोल्न थाले भनेपछि कतै न कतै केपी ओलीको आड भरोसाले बोलिरहेछन्। त्यसकारण यो बचाउन विपक्षी गठबन्धन बनाएर भए पनि केपी ओलीलाई फाल्नुपर्छ भन्ने उनीहरूको तर्क कतिको प्रजातान्त्रिक हो र कतिको उपयुक्त हो भनेर मैले जान्न खोजेँ। होइन, यो त मैले भनिहालेँ नि। अब उनीहरूले के आशंका गरेका छन् भने यो प्रजातन्त्रको विरुद्धमा छ र केपी ओली योजनाबद्ध हुन् भनेका छन्। लक्षणहरू पनि त्यस्तै देखिन थाले, सङ्केतहरू। लक्षणको आधारमा त हामी निष्कर्षमा आउन सक्दैनौँ नि। त्यसो त अब उनले पनि योभन्दा त राजाको सानमान कता हो कता भनेका छन्। यसलाई पनि लक्षण मान्न सकियो नि त? कि ठुलोले चाहिँ भनेको भने हुने, सानोले भन्यो भने विषय बन्ने, ठुलोले चाहिँ भनेको भने हुने हो भने मलाई केही पनि भन्नु छैन। होइन, सानो ठुलो पार्टीभित्र त्यही कुरा हुन्छ जुन चाहिँ मर्म धर्म विपरीत हो भनेदेखि आलोच्य बन्नुपर्छ भन्ने हो भने त उनले पनि त्यो कुरा त भनेको छ। हिजो एकचोटि बाबुरामले पनि जस्तो लाग्छ कल्चरल किङ चाहिन्छ भनेका थिए। बाबुरामले पनि, गिरिजाले नै बेबी किङ चाहिन्छ भनेका थिए। अब लक्षणकै कुरा गर्नुहुन्छ भने अहिले चाहिँ बेबी किङको कुरा आइरहेछ। रुखमागत कटुवालले नै भनिराखेका छन् राज संस्था हुन्छ, पुनर्स्थापना पनि हुन्छ, तर ज्ञानेन्द्र हुँदैन। त्यो पनि बेबी किङकै कुरा हो। अनि त्यसलाई लक्षण मान्ने कि नमान्ने त? भनेपछि सबै एकैतिर अब जान लागेको हो जनमत। सबैले यस्तै भाषा बोल्दाखेरि
कि साँच्चीकै राष्ट्र संस्था आउन थाले हो भन्ने प्रश्न पनि उठ्न थाल्यो नि। अब जम्मै जिम्मेवारी अब हामीले इतिहासलाई दिनुपर्छ। यो प्रश्नहरू आइरहँदा प्रचण्ड माधव नेपालहरूको यो भूमिका भएको छ, केपी ओलीहरूको त्यो भूमिका भएको छ। अब वास्तवमा के भएर जान्छ त्यो त इतिहासको विषय बन्ने हो भोलि। अब विगतै कुरा गर्ने हो भने त यस्तै कुरा गर्दा गर्दै शेरबहादुरले चाँदीको किस्तीमा राखेर नेपालको लोकतन्त्र ज्ञानेन्द्रको चरणमा राखिदिएका हुन्। त्यो पनि हामीले बिर्सेका छैनौँ। तिनै शेरबहादुरको पहल कदमीमा माधव नेपालहरू अगाडि जान उद्यत भइराखेका छन्। कसरी विश्वास गर्ने हामीलाई? गाह्रो छ नि। अब शेरबहादुरलाई केही भनौँ, तिनै शेरबहादुरलाई त्यहाँ पुर्याउने नेपाली काङ्ग्रेसका फेरि सङ्गठित कार्यकर्ताहरू नै हुन्। हाम्रो यसमा हात छैन नि। त्यसकारण यसलाई त हामी जम्मैले एउटा आकलनको विषय बनाउने हो। यसलाई जनताको समक्ष राखी छोड्ने हो, हिसाब किताब गरेर बस्ने हो। त्यसो भए यस्तो आकलन गर्न सकिन्छ डाक्टर साहब, केपी ओलीको पछिल्ला गतिविधि हेर्ने हो भने गत साल मात्रै कर्णाली प्रदेशमा एमाले भित्रको झगडाले मुख्यमन्त्रीको पद झन्डै झन्डै धरापमा पर्दाखेरि नेकपा हुँदैको कुरा गर्दैछु, केपी ओलीले प्रदेशलाई चाहिँ सङ्घको एउटा साधारण युनिट हो भनेर भने। त्यसपछि केपी ओलीले रामायणका कुरा गर्न थाले, राम जन्मेका कुरा गर्न थाले, पर्साको ठोरीमा अयोध्या भन्ने कुरा गर्न थाले, पशुपतिमा जलहरी चढाए। अनि त्यसपछि आएर अहिले केपी ओलीका नजिकका मान्छेले यसरी बोल्दाखेरि साँच्चीकै केपी ओली धर्म र सङ्घीयताको राजनीतिमा हाम फालेका हुन् कि भन्ने आकलन गर्न थालियो। त्यो आकलन सत्य हुनसक्छ अथवा असत्य हुनसक्छ। होइन, अब माधव नेपालले पनि त होली वाइन गरे, केपी ओलीले पनि भैँसी पूजा गरे, प्रचण्डले प्रचण्डले पनि भैँसी पूजा गरे, शेरबहादुर चाहिँ हितप्रसाद ज्योतिषीको निर्देशनमा चल्छन्। अब अहिले विमलेन्द्र निधिलाई पनि ज्योतिषीले जित्छन् भनेको छ। अरे तपाईँ किन एउटा गरिबको मात्रै चक्कर काटिरहनु भएको छ? नेपालका नेता जम्मै उस्तै हुन् के बाबु। अब यो चाहिँ त्यो छट्टु होइन, त्यो अबोध गोठालोको बच्चासँगै तुलनीय हुन्छ। बाबु तँलाई सङ्कट पऱ्यो भने मुरली बजाउनु भने रहेछ बाबुले। अनि बाबु निकै पर पुग्यो, के रहेछ भनेर अचानक उसले मुरली बजाइदियो। छोरालाई सङ्कट पऱ्यो होला भनेर फर्केर आयो। छोरो त हाँसिरहेछ। लौ त भन्यो, बाबु फर्केर गयो। एकछिन पछाडि फेरि छोराले चाहिँ मुरली बजायो, किनभने नजिकै बाघ आइसकेको थियो। अघिकै कुरा होला भन्ठान्यो, बाबु फर्केर आएन, बाघले बच्चालाई खाइदियो। अब यहाँ त्यही कुरा भइरहेछ। त्यही कुरा माधव नेपालले होली वाइन गर्दाखेरि ग्लोबल कन्फरेन्स हो नि त त्यो। 28वटा मुलुक त माधव नेपालले त्यो होली वाइन अन्तर्गत भिजिट गरेका छन्। केपी ओलीलाई पनि उनले मतियार बनाएका छन्। होटल सोल्टीमा गएर चाहिँ 4 दिन बसेका छन् केपी ओली। $1 लाख को पुरस्कार लिएका छन्। त्यति बेला यो सब कुरा आएन। अनि अहिले यो ठोरीकै कुरा आउँदाखेरि, रामकै कुरा आउँदाखेरि किन यो कुराले यसो तुल पक्रेको छ म बुझ्दिनँ। पहिलो कुरा, स्याल कराउनु र कुखुरा हराउनु उस्तै भएको हो कि भन्ने मात्रै संयोग हो कि भनेर पनि मैले प्रश्न सोधेँ। होइन, हो भने पनि त्यो स्याल भन्दा पनि त्यही बच्चाको कुरा हुन्छ। यो हो भने पनि अनि हामीले जतिसुकै बेला मुरली बजाउनु हुँदैन। जुन बेला बजाउनु पर्ने हो त्यो बेला बजाउनु पर्छ। र अहिले जुन किसिमको भइराखेको छ, अब उहाँहरू झगडा गरिरहनु भएको छ। यो ज्ञानेन्द्रको कारणले हो त? राज संस्थाको कारणले हो त? उहाँहरू आफ्नै कारणले हो नि त। उहाँहरूले नै भन्नुपर्छ यो झगडा किन छ। हामीले देख्दा यो पदको लागि हो। बाहिरबाट हामीले सर हेर्दा पदको लागि भनेर बुझिरहेछौँ हामीले, त्यो हो पनि। तर वास्तविकता भित्र व्यवस्था राख्ने र व्यवस्था फाल्नेहरू बिचको लडाइँ हो, अरू केही पनि होइन भन्नेहरू पनि छन् एक थरी। त्यो गलत कि सही? होइन, त्यो त अब हाम्रो नेतृत्व हो यो। उनीहरूसँग वैधता छ, निर्वाचित भएर गएका छन्। अब हामी यसमा के गर्न सक्छौँ? यही कुरालाई देखभाल गर्नको लागि उनीहरूलाई हामीले त्यहाँ तलब भत्तासहित उल्टो माननीय पनि छन्त्याइनका छोरी बुहारी स्वास्नी दोरिएर तेरिएर चौरिएर भइराखेका छन्। तर हामीले उनीहरूलाई चाहिँ माननीय भनेर ढोग्नु परिरहेछ। यिनीहरूको व्यवहार त माननीय छैन नि। यिनीहरू त माननीय लागेको होइन नि, कतै त सम्माननीय पनि भएका छन्। यसरी उनीहरूले हामीलाई कोपरेका छन्। हामी चाहिँ उल्टो ऋणमा फसेर गएका छौँ। एउटा भ्याक्सिनसम्म हामी पाउँदैनौँ। अब विश्वमा चाहिँ भ्याक्सिन नगरेको मान्छेलाई प्रवेशै नदिने भन्ने नियम आइसक्यो। विश्व बजारभरि चाहिँ 62,000 नेपालीहरू रोजगारीको लागि छरिएका छन्।
यता आए यतै ट्र्यापमा परे, उता गए उतै ट्र्यापमा परे। हामी यहाँ छौँ, उनीहरूको झगडा यो छ। अब यो व्यवस्थाकै कुरा हो भने पनि हामी त रोजीरोटीमा छौँ। यो व्यवस्थालाई रखवाली गर्नको लागि उनीहरूलाई हामीले त्यहाँ पठाएको। त्यहाँ न्यायाधीशहरू छन्, प्रशासनिक संयन्त्र छ, सेना छ, प्रहरी छ। 21औं शताब्दीमा हामीहरू छौँ। मनपरी गर्न पाइन्छ अहिलेको शताब्दीमा? कसैले लोकतन्त्र खाँदैमा खाइन्छ। अब राजा ज्ञानेले सत्ता लिएर हेरेको होइन, सफल भए त हिजो। त्यसकारण यो पर्सपेक्टिभबाट हामीले विषयलाई हेर्ने र बुझ्ने गर्नुपर्छ। मैले देख्दा अब कुनै अप्रत्याशित कुरा भयो, तपाईँले भने जस्तो यो लोकतन्त्र नै गयो भने पनि मैले देख्दा आएको व्यवस्थालाई त्यति सजिलै टिकाउन सक्ने सम्भावना हुँदैन। 1 2 त्यो गएन भने पनि रहिरहेको अवस्थामा पनि उनीहरूले हामीलाई चाहिँ कुनै लोकतान्त्रिक जीवन चरित्र चाहिँ दिएका छैनन्। हामीलाई सुख शान्ति छैन। आज पनि हामीलाई अप्ठ्यारो छ। के चाहिँ हामीले पाएका छौँ त आज? न शिक्षा पाएका छौँ, न स्वास्थ्य पाएका छौँ, न रोजगारी पाएका छौँ, न भ्याक्सिन पाएका छौँ। के चाहिँ पाएका छौँ त हामीले? उनीहरूले खालि लोकतन्त्र भनेर आफ्नो वैयक्तिक सुतिखेती फाइदा गर्ने, स्वास्नी छोरी बुहारीलाई राष्ट्रपतिसम्म बनाउने यो धन्दा गरेका छन्। यो कस्तो लोकतन्त्र हो भने? उठ्नु पर्यो क्या अब नेपालीहरूले। लोकतन्त्रको नाममा यो त नङ्गा नाच हो। यो त कि 2 टर्मको सिस्टम गर्नु पर्यो, कि पार्टीभित्र वरियता हुनु पर्यो, कि योग्यता क्रम हुनु पर्यो, केही त हुनु पर्यो होला नि। यो केही नहुनुको परिणाम आज हामीले भोग्नु पर्यो नि। त्यसकारण हामी चाहिँ निष्प्रिय भएर बस्ने मनस्थितिमा पुग्यौँ नेपाली जनता अहिले। किनभने हामीलाई त मेलम्चीको उपचार चाहिएको छ, हामीलाई भ्याक्सिन चाहिएको छ, हामीलाई उद्योग चाहिएको छ, हामीलाई शान्ति सुरक्षा। आज पनि कहाँ चितवनमा कि कहाँ एउटा महिलालाई चाहिँ मारेर जङ्गलमा फ्याँकिराखेको छ। कति बेला कसलाई मारिने हो केही ठेगान छैन। निर्मला पन्त मारेको भयो। अब उनीहरू पालो कहिले लोग्ने, कहिले स्वास्नी मन्त्री हुन्छन्। ती मध्येको एउटा छट्टुलाई लगेर कसैलाई राष्ट्रपति बनाएको हुन्छ, कसैलाई प्रधानमन्त्री बनाइराखेको हुन्छ। आखिर त सम्पूर्ण रूपमा भयो त यही। जस्तो डाक्टर साहबले बारम्बार प्रश्न उठाउनुहुन्थ्यो राष्ट्रपति बनाउँदा, प्रधानमन्त्री बनाउँदा। रामकुमारी झाँक्रीले हिजो विद्यार्थीको एउटा कार्यक्रममा प्रश्न उठाइन्, हामीले गलत मान्छेलाई राष्ट्रपति बनायौँ र त्यति बेला बनाउन हुँदैन भन्दै हामी कराउँदै गलत मान्छेलाई राष्ट्रपति बनाउँदा आज राष्ट्रप्रमुख र सरकार प्रमुखको मिलेमतोमा यो व्यवस्थाको चिरहरण भयो। हामीले गलत मान्छेलाई राष्ट्रपति नबनाऊ है, उहाँ गलत मान्छे हो भन्दै बनाउँदाखेरि आज यो अवस्था आयो भनेर रामकुमारीले प्रश्नसँग प्रश्न उठाए राष्ट्रपतिमाथि। त्यसो भने पहिला मेरो अभिनन्दन गर्नु पर्यो। यो प्रश्न सबभन्दा सुरुमा उठाउने त नेपालमा म हुँ। हिजो उनले यो चाहिँ नोट अफ डिसेन्ट ल्याएको छ कि छैन त्यो डकुमेन्ट पल्टाउनु पर्यो। हिजो आफू माननीय हुने भएपछि चाहिँ यी सब कुराहरूलाई अनदेखा गर्ने, अब आफू आज मन्त्री हुन नपाएपछि छटपटाट गर्ने, यो पनि त मिलेन। तर उनले मैले त निरन्तर विरोध गर्दै मेरो कुरामा प्रश्न उठाउने हो भने मैले निरन्तर राष्ट्रपति भन्ने पदको लागि उहाँ उपयुक्त होइन भनेर प्रश्न उठाइ गरे, मेरो एक्लै केही लागेन भने होइन। मेरो विचारमा उहाँ पनि माननीय हुने उमेर होइन, नवीनाको पनि उमेर होइन, अरूको पनि उमेर होइन, योगेश भट्टराईको पनि मन्त्री हुने उमेर होइन। त्यसो भने मेरो जनताको टिप्पणी चाहिँ यो छ, हामी त्यहाँभित्र वरियता चाहन्छौँ। त्यहाँभित्र 101 छन्। अमृत बोहरा छन्, अष्टलक्ष्मी साक्य छिन्, युवराज ज्ञावली छन्, मोहनचन्द्र अधिकारी छन्, अखिलका संस्थापक अध्यक्ष विश्वकान्त मैनाली सडकमा छन्। अनि कसरी रामकुमारी झाँक्रीहरू माननीय भए त? त्यहाँ उनीहरूले चाहिँ वरियतामा बस्नु पर्दैन? रामकुमारीहरू त वार्ड अध्यक्षहरू डेभलप भएर आउनुपर्छ। एउटा राम्रो नगरपालिकाको मेयर भए पनि हुन्छ, जनताको बिचमा भिज्नुपर्छ। उहाँ समानुपातिक होला हो, त्यो उमेरको मान्छेले समानुपातिक हुने हो त? उनले भनेको कुरा गलत छैन, तर उनले भन्ने त्यो हैसियत राख्छन् भन्ने मलाई लाग्दैन। सबै मान्छे आज शहीद पत्नीहरू कहाँ छन्? टङ्क कार्की नै हुन्। उनीभन्दा कति सिनियर हुन् त टङ्क कार्की? टङ्क कार्कीलाई न्याय गर्नु पर्दैन? लो पार्टीमा विचलन भएको हुनाले भन्ने कुरा भयो। त्यसो भने कोमल ओलीलाई कसरी बनाए त उनीहरूले? कुन चाहिँ त्याग हो त कोमल ओलीको चाहिँ? त्यहाँ कोमल ओलीको मैले फेरि ईर्ष्या गरेको होइन। वरियता जस्तो अब अहिले बादलहरूमाथि प्रश्न उठाइरहेका छन्। अर्को पार्टीबाट आएका मान्छेलाई रातोरात त्यहाँ भर्ती गर्ने भनिरहेछन्। कुरो त सही हो, तर हिजो माधव नेपालकै पालामा पनि त भीमप्रसाद गौचनहरू राष्ट्रिय पार्षद भए।
कैयौँ मानिसहरूले त्यहाँभित्र चाहिँ अनेक किसिमका अवसरहरू पाए। रातोरात मान्छेलाई ल्याएर चाहिँ मन्त्री बनाउने धन्दा त्यति बेला नि भयो। तपाईँले नाम सुन्नुभएको छ होला, मैले नाम के उद्योग मन्त्री कि हरिप्रसाद पाण्डे। हरिप्रसाद मैले भ्रष्टाचार गरेँ, मलाई कारबाही गर भनेर यस आफ्नो आँखामा आफै पट्टी बाँधेर हिँड्नेवाला। त टिपेर रातोरात ल्याएर मन्त्री बनाइदिएको उनले नै हो। त यो त हिजैदेखि भयो नि। अब माओवादीको त यो कुरै नगरौँ। उनीहरूले त जुन शहीद बच्चालाई जुन प्रहरीको अधिकृतले मार्ने आदेश दिएको छ उनलाई नै सांसद बनाएको छ प्रचण्डले त। सूर्यबहादुर सेनओलीको कुरा नगरौँ न, मेरा मित्र पनि हुन्, रिसाउलान् फेरि कति। यो कसले गरेको छैन नेपालको राजनीतिमा। डिबी लामालाई ल्याएर बनाएका छन् गिरिजा बाबुले। त्यो राजाले राष्ट्रियकरण गरेको सम्पत्ति फिर्ता दिने काम भएको छ। भ्रष्टाचारको जग त्यहाँबाट बसेको छ। भरत गुरुङहरूलाई उन्मुक्ति दिएका छन्। के हेरेर बसेका छन् त त्यति बेला यिनीहरू हिजो? होइन, यो प्रश्न हो, तर त्यो अघि बच्चाको जस्तो कुरा भयो। जुन बेला यो प्रश्न उठाउनु पर्ने थियो, न्याय गर्नु पर्यो नि। मोहन चन्द्रले न्याय गर्नु पर्दैन? न्याय गर्ने प्रणाली छैन त्यहाँभित्र। कैयौँ मैले थाहा नपाएका सबैको मुखमा कण्ठ नाम नहोला, गाउँ गाउँमा होलान् बिचरा। विस्थापित बेपत्ता भएर गइराखेका छन् मान्छेहरू। त्यस कारणले उहाँहरूले बाटो बिराउँदै आउनुभएको छ। एउटा अर्को प्रश्न उहाँले के उठाउनु भयो भने अहिले जुन राजनीतिक गलत दिशातर्फ गएको छ, जुन भद्रगोल भएको छ, यसको मुख्य कारक हामी के मानेमा हो भने हामीले एउटा सहमति गऱ्यौँ, पहिलो राष्ट्रपति गिरिजाप्रसाद कोइरालालाई बनाउनु पर्थ्यो। त्यहाँनिर हामी चुक्यौँ। त्यहाँनिर हामीले आफूले गरेका वाचाबन्धन तोड्यौँ। त्यसकारण आज देश यो अवस्थामा पुग्यो। गिरिजाप्रसाद कोइरालालाई पहिलो राष्ट्रपति मात्रै बनाइदिए भए आज संविधान पनि लिकमा हुन्थ्यो, व्यवस्थामाथि पनि प्रश्न उठ्ने थिएन, यो असन्तुष्टि पनि आउने थिएन भनेर एउटा शब्द बोलिन्। यो सत्य हो अथवा गलत हो डाक्टर साहब? यसको पनि संस्थापक मै हुँ, उनीहरू हुन् र यो भन्ने एथोरिटी उनीहरू भनेपछि डाक्टर साहबको लाइनमा आइसकेछन् त नि। होइन, त्यो म त्यो भन्दिनँ, किनभने फेरि मैले गौरव गरेको हुन जाला। तर यो प्रश्न सुरुदेखि सबभन्दा ठुलो घात प्रचण्डले जो गिरिजाको विरुद्धमा यो हो भने नि त। अर्को एउटा चाहिँ म फेरि दोहोऱ्याएर भन्छु, जस्तो तीनटा अहिले पनि म राम्रोसँग सम्झिन्छु। रुखमागतलाई त्यो कारबाही गर्नु गलत हो भन्नेमा मै थिएँ, उहाँहरू पटक्कै मान्नुहुन्न थियो। त्यो सही हो भन्नेमा यो बारको अस्ति पनि तपाईँले नाम सोधेको थियो नि, के नाम अरे बारको? रमन श्रेष्ठहरू बारको त्यति बेला अध्यक्ष कि महासचिव के हुनुहुन्थ्यो, क्याम्पेन गरेर हिँड्नुहुन्थ्यो उहाँ। यो ठिक हो, प्रचण्डले ठिक गरेको छ, कानुन यो ठिक गरेको छ भनेर। त्यस कारण मेरो यो माधव नेपाल र प्रचण्डहरूलाई के सुझाव छ भने तपाईँहरूलाई ब्याकअप गर्ने कानुन व्यवसायीहरूको भूमिका पनि गलत छ नेपालमा। यसो त बौद्धिक मिडियाको एजेओले भूमिका गलत छ हाम्रो नेपालमा। किन यिनीहरू पार्टी कार्यकर्ता जता छन्, पार्टिसन आधारमा चिजलाई हेर्छन्। अब मिडिया, बौद्धिक, नागरिक समाजै पार्टिसन भएपछि के बाँकी रह्यो त? हाम्रो त आधार हो नि त्यो त। हाम्रो जीवनका, नागरिक जीवनका अभिन्न मित्र भनेका तिनीहरू हुन् नि। अनि त्यसलाई हेरेर उनीहरूले भनेको आधारमा न्याय निरूपण गर्ने न्यायाधीशहरू हुन् नि। जापानमा चाहिँ 3 चाडालाई चाहिँ भगवान मानिन्छ अरे। नगरपिता, प्रहरी, न्यायाधीश, गुरु। यो 4टालाई चाहिँ गड मानिन्छ अरे त्यहाँ। अब यो 4टाले नै गलत भूमिका खेलिदियो भने, प्रहरीले नै गलत भूमिका खेलिदियो भने के उपाय हुन्छ भन्नु त? अब त्यहाँ उर्लाबारीको हेर्नुहोस् न, त्यो एउटा युवकको त्यहाँ हत्या भएको छ नि त। त्यो हत्यामा मेयर चाहिँ मतियार भएको छ, प्रहरीले चाहिँ मिसिल बदलेको छ। ल भगवानले नि त्यो भूमिका खेलेपछि अब नागरिकले जीवदानको ग्यारेन्टी पाउने भयो त? यही कुरा उहाँ कञ्चनपुरको के नाम रे तिनको, लक्ष्मी कि के हो, के भट्ट भन्ने भट्ट हो। अब तिनको चाहिँ भागीरथी भट्ट, त्यो त दोस्रो भयो। पहिलो चाहिँ निर्मला पन्तको। भागीरथीको त एउटा बच्चालाई लगायो, अब के हो कसो हो त्यो त्यतिकै सेलायो। निर्मला भट्ट पन्त प्रकरणमा चाहिँ प्रहरीले नै लुगा धोइराखेको छ त्यसको। त्यो प्रहरीको काम हो। त्यसपछि डिएनएमा एउटा अभियुक्तलाई थुने प्रेसर पर्यो, काल्पनिक अभियुक्त उनीहरूले खडा गरेको रहेछ। डिएनए अर्काको डिएनए लगेर चाहिँ यो काम प्रहरीले गर्ने हो त? यस्तो हाम्रो गर्ने चाहिँ यस्तो चलन छ नि त। यो सब कुराहरूमा चाहिँ अब उहाँहरू चाहिँ चुक्दै आउनुभएको छ। त्यसकारण मैले चाहिँ त्यही बेला यो प्रश्न उठाएको थिएँ, राष्ट्रपति हुने पालो त वास्तवमा गिरिजाको थियो नि त। गिरिजालाई त्यहाँ राखेको भए के हुन्थ्यो के हुँदैन थियो भन्ने कुरा छोडिदिउँ।
गिरिजा प्रकरणमा चुक्नुभयो, प्रचण्ड रुकमागत प्रकरणमा चुक्नुभयो। यसलाई त यस्तरी भनिदिन्थे, सेनापतिमा चुके, पशुपतिमा चुके, केमा चुके भने हगि? राष्ट्रपतिमा चुके। पशुपतिको अब त्यो कसरी भएको छ, पशुपतिको फेरि अर्कै आयाम छ। चुक्ने त कुरा भइ नै हाल्यो, किनभने के हो त्यसको प्रो एन्ड कन्स हेर्नु पऱ्यो नि त, नहेरिकन गरेको कुरा चाहिँ सत्य हो। नम्बर 4 चाहिँ जुन कुरा मैले पनि भनेको थिएँ, यो 2.5 वर्षको कुरा छोड्नु गलत हो। त्यो मैले मात्रै त भनेको, कसले भनेको छ र यहाँ? एकदम सुरुदेखि नै डाक्टर साहबले यसलाई मुखरित पार्दै आउनुभयो। त अब अहिले आएर भन्नुहुन्छ 2.5 वर्षको छोड्नु गल्ती हो। अब उहाँहरू पटक पटक गल्ती गर्नुहुन्छ, कदम कदममा गल्ती गर्नुहुन्छ, अनि जनता कोपित हुने। त्यस कारण मैले भने यो नेतृत्वबाट नेपाली जनताले सोचेको कुरा अब कहिले पनि उपलब्ध हुँदैन। आजको प्रश्न भनेको नेतृत्व बदल्ने हो। त्यसो भने रामकुमारी झाँक्रीहरू त्यति भन्छन्, त्यो मैले पनि सुने, उनको राम्रो पनि थियो। त्यो मार्क्सले पहिले भनेको छ, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नै महत्त्वपूर्ण कुरा हो। त्यस कारण त्यो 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 जुन शैली छ, त्यो शैलीबाट उहाँहरू उन्मुक्त हुनुहोस् न त। त्यसो भने रामकुमारीले नै च्याम्पियन गर्नु न त। अब ल के भने पार्टीमा 2 टर्म सिस्टम हुनुपर्छ। कुनै पनि व्यक्ति 2 भन्दा बढी 2 अवधिमा भन्दै कोही पनि हुन नपाउने। पार्टीमा 2 टर्म सिस्टम हुनुपर्छ। पार्टीभित्र एज सिस्टम हुनुहुन्छ, 65 को एज बार लगाइदिउँ, एज बार लगाइदिउँ पार्टीभित्र। पार्टीभित्र वरियताको सिस्टम बसाल्नु मान्नुहुन्छ त उहाँ? त्यसो भने वरियता भन्ने बित्तिकै उहाँ आफै पर्नुहुन्न त्यहाँ। 2 टर्म भन्ने बित्तिकै उहाँलाई पनि जीवनभर त्यहाँ बसिरहनु होला। इभन भुटान जस्तो मुलुकमा 65 को एज बार छ, राजा पनि रिटायर हुन्छ त्यहाँ 65 इयर्स पछाडि। ग्रेजुएट नगरेको मान्छे एमपी हुनमा हुँदैन। अब यहाँ एउटा लठुवालाई चाहिँ राजदूत बनाउनको लागि निर्देशिका बदल्छन् उनीहरू, किनभने सम्पूर्ण पद प्रतिष्ठाहरू किनबेचमा छन् नेपालमा। अब अहिले देखिरहनु छ तपाईँले बीपी को धरानको, अस्तिदेखि हामी कुरा गरिरहेको छौँ, टन्न जाँड खाएर एउटा झल्लु 7 करोडको किनबेच भन्ने कुरा छ। त्यो पद नेपालका सबै पदहरू चाहिँ पैसा नाता व्यभिचारबाट दिइन्छ भनेर सुरेन्द्र केसीले आज भनेको हो र? त्यो गोल्छा राज्यलक्ष्मी गोल्छा भन्ने 7 करोड दिइसकेको छ। त्यो 7 करोडको पैसा लिने एकजना झलनाथ पनि हुनुहुन्छ र उहाँ झलनाथले नै उहाँलाई अखिलको अध्यक्ष बनाएको छ। अनि यसमा उहाँको के भन्नुहुन्छ त? अब त्यसकारण मैले भने बुढा नेता भन्दा युवा नेताहरू गलत छन् नेपालमा। युनियनमा यत्रो लामो समयसम्म 25 वर्षदेखि युनियनको निर्वाचन भएको छैन। त्यो अवधिमा त उहाँ पनि त अखिलको अध्यक्ष हो नि त, किन भएन त त्यो निर्वाचन? किर्तिपुरको विद्यार्थी युनियनमा चाहिँ हिँड्ने बेलामा हिमाल शर्माले चाहिँ आगो लगाए। 5 करोडको घोटाला छ त्यहाँ। शङ्करदेव क्याम्पसमा घोटाला छ, मिन भवन क्याम्पसमा घोटाला छ, कुन क्याम्पसमा घोटाला छैन? हरेक क्याम्पसमा घोटाला छ। त्यो घोटालाले गर्दा, उनीहरूको छिनाझप्टीले गर्दाखेरि विद्यार्थी युनियनको निर्वाचन चाहिँ रोकिएकै आज विद्यार्थी युनियन नै छ कि छैन भन्ने भइसक्यो। त त्यसमा त युवा नेतृत्वको उहाँ त आफै अध्यक्ष पनि हो फेरि। त्यसकारण कोही पनि मैले देख्दा उपयुक्त भूमिकातिर छैन। यो महत्त्वपूर्ण कुरा हो। यसलाई रियलाइज मात्रै गरेर हुँदैन। त्यसो भने रियलाइज गर्दै म पनि एउटा कुरा त्याग गर्छु भनेर त्यसो भने राजीनामा दिनु नि त। त्यसो भने उहाँले मेरो बेला भएको छैन, मलाई चाहिँ भागवण्डबाट बनाइयो, यो उपयुक्त विधि भएन, वरियतालाई पनि मेचियो, त्यसपछि अस्तव्यस्तता आयो भन्ने एउटा कबुल गर्नु नि त। त्यसो भने उहाँहरू गर्नुहुन्न। त्यसो भए डाक्टर साहबले अघि भन्नुभयो नि 4वटा प्रकरणले, प्रचण्डका 4वटा प्रकरण, 4वटा गल्ती, त्यो गल्तीको कारण एउटा महत्त्वपूर्ण फ्याक्टर मान्न सकिन्छ आजको देशको यो राजनीति जर्जर हुनु, भद्रगोल हुनुमा ती कारणहरू पनि थिए। त्यतिले पुग्दैन। प्रचण्ड मात्रै ठेगानमा बसिदिएको भए हामीले आज राजनीतिको एउटा वास्तविक यात्रा तय गरिसकेको हुन्थ्यो। किन? प्रचण्ड भनेको त एउटा ब्रान्ड थियो। ब्रान्ड मात्रै थिएन, त्यो ब्रान्डलाई सपोर्ट गर्ने वाइसिएल थियो, लडाकु जत्था थियो, विचारधारा थियो, एजेन्डाहरू थियो। अहिलेका जम्मै एजेन्डा माओवादीका त हुन् नि। अघि तपाईँले भन्नुभयो केपी ओलीको के जाति, किनभने यो सबै एजेन्डाहरू ल्याएको माओवादी र मधेसवादीले हो।
यो परिवर्तनको जस्ता प्रचण्डलाई जानु पर्थ्यो नि आज, होइन र? होइन, पर्थ्यो पर्दैन थियो भन्ने कुरा होइन, त्यसलाई उहाँले नै कमान्ड गर्न सक्नु भएन नि। आज हेर्नुहोस् त, आफ्नै सहकर्मीहरू छिन्न भिन्न अवस्थामा, विप्लव एकातिर छन्, बाबुराम अर्कोतिर छन्, वैद्य अर्कोतिर छन्, गोपाल किराती अर्कोतिर छन्, उनीसँग को छन्? बादलहरू अर्कोतिर गइसके। प्रचण्ड हिजो तपाईँले भनेको त्यो ब्रान्ड प्रचण्ड, त्यो एजेन्डा बोकेको प्रचण्ड आफैले कन्ट्रोल गर्ने अवस्थामा छैनन्, सब छिन्न भिन्न भइसक्यो। झन् एजेन्डा कहाँ पुग्यो होला? यो समस्या चाहिँ यो हो नि त, किन यस्तो भयो भन्ने कुरा। यो हिसाबले उहाँ चाहिँ फेलियर भइसक्नुभयो। किनभनेदेखि उहाँले चाहिँ आफ्ना एजेन्डाहरू, आफ्नो मिसन सबै स्वार्थको लागि तिलाञ्जली दिइदिनु भयो। परिवारवाद हाबी भयो, छोरीलाई बनाउनु पर्यो, बुहारीलाई बनाउनु भयो। अब श्रीमती अस्वस्थ भएको हुनाले मात्रै, नत्र भने उहाँलाई बनाउनु पर्ने हुन्थ्यो। त्यसपछि सबै नेताले यही सिके, वर्षमानले यही गरे, अरू मानले यही कुरा गरे। त्यसपछि आजको दिन आयो। आज प्रचण्डलाई हेर्दाखेरि नि डाक्टर साहब कस्तो लाग्छ भने, एउटा दुर्घटनाले थला परेर पाट पूर्जा लथालिङ्ग भएर कुनामा बसेको एउटा गाडी हुन्छ नि, सबै लथालिङ्ग, एकदमै त्यो राम्रो गाडी, हिजोको राम्रो गाडी, आज एउटा ऐना सिसा एकातिर छ, ढोका अर्कोतिर छ, झ्याल अर्कोतिर भएको खङरङ्ग परेको बस जस्तो भएको अवस्थामा पुग्या हुन् प्रचण्ड। अब पुगेको त, किनभने सबै उनका अवयव भनेका नेताहरू कहाँ छन् आज? अब त्यस्तो देखिन्छ। अब त्यतिको पनि अरू पार्टीहरू छैनन्, त्यसको फाइदा भइराखेको छ उनलाई। किन तपाईँ मधेसवादीमै हेर्नु भने योभन्दा घातक अवस्था देख्नुहुन्छ। एमाले त हो कि होइन भन्ने भइसक्यो, राप्रपाको कुरा पनि त्यही छ। त्यस कारण यो प्रचण्डको मात्रै कुरा होइन, नेपालका सबै राजनीतिक दलहरू यस्तै छन्। किन उनीहरू यस्ता छन् भने यिनीहरू यस्तै हुन्। किन यस्ता हुन् भने यो उनीहरूको व्यवसाय हो। यो एउटा माछा व्यापारीको के प्रतिष्ठा हुन्छ र? के पनि प्रतिष्ठा हुँदैन नि, किनभने ऊ पैसाको लागि माछा लिएर त्यहाँ बसिराखेको छ। अझ ऊ त इमान्दार यो हदमा होला के भने त्यही माछा बेचेर छोराछोरीलाई शिक्षा स्वास्थ्य गरेको होला। अब हिजो हात्तीवन रिसोर्टमा परिवारसहित रिफ्रेस हुने भनेर गएका छन् प्रचण्ड। पहिले सुकुटेतिर जान्थे प्रचण्ड। जस्तो गिरिजाप्रसाद कोइराला विराटनगर गएपछि केही न केही विवादित कुरा बोल्थे र तरङ्ग फैलिन्थ्यो। प्रचण्ड पनि यो रिफ्रेस भएर फर्केर आउँदासम्म तिनले कुनै त्यस्तो नयाँ केही तरङ्ग फैलिने काम गर्दैछन् अथवा साँच्चैकै रिफ्रेसकै लागि मात्रै गएका होलान् डाक्टर साहब? यिनी गइरहन्छन् नि यस्तो। अब उनीहरू चाहिँ कम्युनिस्ट आवरणमा गैर कम्युनिस्ट मान्छे भएको हुनाले यस्तो गर्नु स्वाभाविक हो। किन खानु पिउनु लाउनु मोज गर्नुपर्छ उनीहरूलाई, होइन? अब जहाँसम्म तरङ्गको कुरा छ त्यो त प्रायोजित पनि हुनसक्छ। के हुनसक्छ डाक्टर साहब? त्यहाँ के अर्थ हुन्छ? होइन, नेकपा एमालेको विवाद उत्कर्षमा आजै टुङ्गो लाग्ने अवस्थामा छ। त्यो चाहिँ अब उनको पुरानै, किनभने अब भनौँ न, अब ऐयासी टाइपका नेता हुन् प्रचण्ड, होइन? कम्युनिस्ट भने पनि नेपालमा कोही पनि कम्युनिस्ट छैन, कोही पनि कम्युनिस्ट होइनन् यिनीहरू। यिनीहरूले यसलाई ब्रान्डको रूपमा मात्रै दुरुपयोग गरेको हो। नीतिगत रूपमा काङ्ग्रेस यिनीहरूमा केही पनि फरक छैन। एउटा भ्रम दिन उनीहरू सफल भएका छन् कि हामीहरू कम्युनिस्ट हौँ। अब जो एउटा गैर कम्युनिस्ट मान्छे हो भने मोज मस्तीको लागि एउटा रिसोर्टमा गयो भने त्यो के विषय बन्छ र? कहिलेकाहीँ मलाई पनि जाउँ जस्तो लाग्छ, तर मलाई चाहिँ लाग्छ मात्रै। किनभने म त्यो जगबाट आएको मान्छे होइन। म त सुठो पिठो इत्यादि एउटा रोटी खाएर पनि मलाई बेलुका भइहाल्छ। कुनै केही कुरामा मलाई त्यस्तो केही सौख पनि छैन। तर नलाग्ने भन्ने कुरा त होइन नि, लाग्छ मान्छेलाई। त उनीहरूलाई चाहिँ लागेअनुसारका पूर्वाधारहरू पनि छन्, मोज गर्छन्। अब एसियाकै सबभन्दा धनी नेता मध्येमा एक भन्ने छ प्रचण्डलाई। उनी भन्छन् मसँग त एक पैसा पनि छैन ब्यालेन्स। विदेश जाँदाखेरि सबैभन्दा महँगा होटलमा बस्दा रहेछन्। दुबई जाँदा त्यही आयो नि त कुरो। त विरोधाभासपूर्ण छ नि त यो त। त्यस कारणले अब जहाँ नेताको जीवनशैली अपारदर्शी हुन्छ, जहाँ नेताको आय व्यय चाहिँ अपारदर्शी हुन्छ, त्यहाँ त बेइमानीको घर त भइहाल्छ नि। त्यसो भने नि डाक्टर साहब, एकचोटि हामी अघि सुरुमा एमालेको झगडामा प्रवेश गरेका थियौँ। एमाले र माओवादी मिल्नुभन्दा अगाडि पनि एमालेमा झगडा थियो, तर त्यो रहिरहन्थ्यो, मिल्थ्यो, सकिन्थ्यो, फेरि विवाद हुन्थ्यो, फेरि अर्को गुट उपगुटका झगडा हुन्थ्यो, सामान्यकृत ढङ्गले अगाडि बढिरहेको थियो। अहिले वात्तै फुटको नजिक पुग्यो, होइन? यो भुजको आगो जस्तो बल्दै आएको छ। कतिपय मान्छेले के भन्छन् भने, अघि डाक्टर साहबले बगरेको उदाहरण त दिइसक्नुभयो। प्रचण्ड जब त्यहाँ इन्ट्री भए त्यो घरमा प्रचण्डले नै आगो झोस्दे। उनी आगै झोस्न गएका थिए र आगो झोस्देपछि केपी ओली र माधव नेपालको यो द्वन्द्व यो अवस्थामा आयो र प्रचण्डले आगो नझोस्दिया भए अथवा एमाले र माओवादी नमिल्या भए आज एमालेको यो हाल हुन्थेन भन्छन्। हो डाक्टर साहब? अब त्यसलाई हो भनौँ भने फेरि बादलको कुरा के हो त? मलाई पनि त्यो
कोण उठाउन यदा कदा मनपर्ने गर्थ्यो, तर त्यो सत्यसँग म्याच गर्दैन। बादलका पनि भरपर्दै मान्छेहरू छन् त्यहाँ, बादलकै मान्छे त होइन तर बुमर्याङ भयो अरे के प्रचण्डले बादलै त्यहाँ रहलान् अथवा उनका विश्वासिला मान्छेहरू त्यतै रहलान् भन्ने प्रचण्डले आकलन गर्न सकेनन्, बुमर्याङ भएर आफैतिर त्यो फर्क्यो भन्छ। त्यस कारणले तपाईँले अघि भन्नुभएको रूपमा भन्नुभन्दा पनि यिनीहरू चाहिँ अवसरवादी र पथखोर तत्त्वहरू हुन्। पदका लागि कसले कसलाई कति बेला न्यौछावर गर्छ, मणि थापै भन्नुहोस् न। मणि थापा त शान्ति प्रक्रियाको प्रारम्भिक चरणमा विद्रोह गर्ने मध्ये एकजना नेता हुन् नि, उनको एउटा ब्रान्ड बनिसकेको थियो। आइडियोलोजिकल मान्छे हुन् कि भन्ने एउटा भ्रम पनि उनी दिन सफल भएका थिए। अब उनी त केपी ओलीको मन्त्री मात्रै भएनन् कि अब जनयुद्धको विरासत प्रचण्डसँग छैन, केपी ओलीसँग छ भन्न थाले। प्रचण्डमा लाख बेइमान होलान् तर जनयुद्धको ब्रान्ड त प्रचण्डै हुन् नि। जनयुद्धको विरासत केपी हुन् र त जहाँ यो तहका नेताहरू हुन्छन्। अब प्रभु शाहको कुरा पनि त्यही हो। अब रामबहादुर थापा बादललाई प्रचण्डले नबनाएको के थियो र? भणुवा हुन् नि बादल त वास्तवमा। विभाजन गर्न लगाए, किरण वैद्यलाई चाहिँ उकासे, अनि त्यो बुढो पाइलटलाई चाहिँ भिरमा छोडेर प्रचण्डसँग घाँटी जोड्न आए। अब प्रचण्ड पनि उस्तै बेइमान हुन्। अब तपाईँ आउनुभयो ठिकै छ, अरू साथीहरूको पनि मैले चित्त बुझाउनु पर्ने हुन्छ, समयक्रम भन्नुको सट्टा घ्वाप गृहमन्त्री दिदिए। किन दिदिए त भन्दा क्रान्तिको लागि दिएको त, प्रचण्डले यो काम गरेको नेपालको क्रान्तिको लागि हो, जनयुद्धको रक्षाको लागि हो। यो त अवसरवादीहरूलाई पारितोषिक दिँदै स्वयं आफू पनि अवसरवादी भएको हुनाले मालामाल हुने कुरा हो यो त। अब जहाँ त्यत्रो जनयुद्धलाई, त्यत्रा शहीदका त्याग बलिदानलाई यो हदमा दुरुपयोग गरिन्छ, आश गर्ने ठाउँ के रहन्छ ल भन्नु त। अब डाक्टर साहबले प्रभु शाहकै कुरा ल्याउनु भयो। प्रभु शाहसँग जोडिएर हिजो दुईवटा विषय आयो। एउटा उनले 30 करोड ठगेको महिलालाई हातपात गरे भन्ने कुरा हिजो सञ्चार माध्यममा व्यापक आयो। त्यो मध्ये उनले 10 लाख तिरेर 20 लाख तिर्न बाँकी भएको लिन गएको महिलालाई उल्टै हातपात गरेको भन्ने कुरा आयो। यो छुट्टै विषयको। अर्को हिजो उनले के भने वर्तमान व्यवस्थाको विकल्प खोजौँ, संविधान पुनर्लेखन गरौँ, संसदीय व्यवस्थाले निकास दिँदैन, खिचडी व्यवस्थाको अन्त्य गरौँ भन्ने टाइपले उनी प्रस्तुत भए। एकातिर मैले अघि भनिहालेँ महेश बस्नेतहरूको त्यो प्रस्ताव, अर्कोतिर यिनी व्यवस्थाको विकल्प खोज्न थाले। भनेपछि यिनी त हिजो लडेर ल्याएको व्यवस्था हो नि, वास्तवमा प्रचण्डकै लिगेसीबाट आएका मान्छे हुन्। यिनीहरूले यस्तो भन्न थालेपछि के साँच्चीकै अब त्यो यो व्यवस्था धर्मरायकै हो? अब उनको चारित्रिक एउटा तालाई टेकेर विचार बनाउनुहोस् न। अब कम्युनिस्ट भन्छन् करोडौँको चाहिँ ठगिधन्दा। अब ठगी त के हो त्यो, किनभने अब अर्काको कुरामा हामी प्रवेश गर्न सक्दैनौँ। तर यो माओवादी भन्नेले यस्तो किसिमको आर्थिक हरकत त गरिआएको विगत छ नि त। र त्यो ब्रान्डलाई दुरुपयोग गरेर छिमेकीलाई तर्साउने, छिमेकीलाई धम्क्याउने, दुःख दिने, अर्थोपार्जन गर्ने, किडन्याप जस्तो गरेर चाहिँ अपहरण जस्तो गरेर पैसा असुल्ने, यो त माओवादी कित्तामा भयो नि त हिजो प्रशस्त। अब त्यसको प्रभाव र त्यो समयमा भएका हरकतहरूका छिर्कामिर्का होला नि यिनीहरू। अब के हो हामीलाई त थाहा छैन नि। क्यानाडा पठाइदिन्छु भनेर 30 करोड ल्याएको, त्यो त सार्वजनिकै भइसक्यो। अब त्यस्तरी भन्ने हो भने त त्यस्ता मान्छे कति छन्। त्यो त हरेकले गरेको हुन्छ। युवा सङ्घको बैठकमा लन्डन जान्छन्, उतै भाँसिन्छन्। धेरै जसो चाहिँ यो मेन पावरको धन्दा गर्ने त 10 जनाको त तथ्याङ्कसहित मसँग रिपोर्टिङ आएको छ। कसैले मेरो डाक्टर साहब 30 लाख खाइदियो भन्छन्, कसैले मेरो 20 लाख खाइदियो भन्छन्। अब यो रातो पासपोर्ट बेच्ने सबै यस्तै त मान्छे हुन्। त्यो पासपोर्टै बेचिदिने अनि आफ्नो सहयोगी बनाएर लिएर जाने, अमेरिकामै छोडिदिने, त्यस्तो हिसाब किताब गर्न लाग्यो भने त अब व्यवस्थाको विकल्प खोज्न थाले नि यिनले। यिनी तराईबाट म प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण नेतै मानिन्थे। व्यवस्थाको विकल्प यिनले पनि खोज्न थाले। अब त्यो चाहिँ उनीहरूले जवाब दिने कुरा हो र उनीहरूको पार्टीले त्यसलाई चाहिँ अनुगमन गर्ने कुरा हो। अब सबैले व्यवस्थाको विकल्प, सफलता र असफलताको कुरा भनिरहँदा व्यक्तिगत रूपमा त्यो आएको हो बा मिसकोटिङ हो बा के कुरा हो। अब प्रभु शाहकै कुरा गर्दा, महेश बस्नेतकै कुरा गर्दा उनीहरू चाहिँ त्यो भन्न सक्ने ठाउँमा पुगिसकेका पात्रहरू भन्ने चाहिँ व्यक्तिगत रूपमा मलाई लाग्दैन। तर जस्तो अब प्रदीप गिरीले भने, शशाङ्क कोइरालाले भने होइन, अब विष्णु पौडेलले भने, विष्णु पौडेलहरूले भने चाहिँ खोइ के हो। शङ्करै पोखरेलले भन्न थाले भने
किनभने उनीहरूलाई त बहुदलीय जनवादका व्याख्याता एमालेका भविष्यका धरोहर यस्तो भन्छन्। अब त्यस्ता धरोहरहरूले नै भन्न थाले भने त खोइ कुनी। तर अब महेश बस्नेतले नै प्रभु शाहले नै अब यस्तै तहका अरूले नै भने त त्यो भनाइ आधिकारिक होला भन्ने जस्तो लाग्दैन। त्यसो भए डाक्टर साहब, अब एमालेको झगडा किन भयो, कसरी भयो, हामीले अघि अलिकति व्याख्या गऱ्यौँ। अब आज केपी ओलीको अल्टिमेटम छ 72 घन्टे सकिँदैछ भरे बेलुका। माधव नेपालसँग केपी ओलीले भेट्न प्रयास गरे, माधव नेपालले रुचि देखाएनन् भन्ने कुरा पनि सार्वजनिक भयो। अब के लाग्छ डाक्टर साहब, भरे 5 बजेको म्याद गुज्रियो भने केपी ओलीले भने जस्तो प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनेहरू एमालेका नेता कार्यकर्ता हुँदैनन्, त्यो हस्ताक्षर फिर्ता नल्याउनेहरू आज बेलुका पनि 5 बजेसम्म ल्याएनन् भने तिनीहरू एमालेका नेता कार्यकर्ता रहँदैनन् भनेर केपी ओलीले च्यालेन्ज दिइसकेका छन्। माधव नेपालहरू नलिने मुडमा देखिन्छन्। माधव नेपालले आफ्नै नेता कार्यकर्तालाई भेट नदिएर 8-8 घन्टा बेपत्ता भएको कुरा पनि सार्वजनिक भयो। खोज्दै जाँदा अग्नि सापकोटाकोमा प्रचण्डसँग बसेका कुरा पनि आए, कतिपयले त लैनचौर पुगे पनि भनिदिए। के लाग्छ डाक्टर साहब, आज 5 बजे अल्टिमेटममा उनीहरूले हस्ताक्षर फिर्ता लिएलान् र एमाले जोगिएला, अथवा उनीहरूले हस्ताक्षर फिर्ता नल्याएपछि केपी ओलीले उनीहरूलाई सधैँका लागि एमालेबाट हटाउलान् र एमाले फुट्ला? के छ आजको आन्दोलन? अब यो त अघि पनि मैले भने यो त लेनदेनको कुरा भएको हुनाले अब लेनदेन मिल्यो भने यो कुरा पनि मिल्छ, लेनदेन मिलेन भने यो कुरा पनि मिल्दैन। भनेपछि एमाले टुक्रिन्छ आज? होइन भनेको नि लेनदेनको कुरा अब देन भयो भने त कसरी टुक्रिन्छ र? खालि लेन मात्रै भएको हुनाले न अहिले कुरा नमिलिरहेको। त्यति लेनमै रहिरह्यो भने अब लेनमै रहिरह्यो भने त समय सीमा त क्रस हुने भइगयो नि त। भनेपछि आज साँच्चीकै केपी ओलीले पटक पटक दिएका छन् नि अल्टिमेटम, यसअघि पनि दिया हुन्। आज साँच्चीकै अल्टिमेटम होला अथवा फेरि केपी ओलीले त्यो अल्टिमेटम बढाउलान्? होइन भन्न के जे पनि, किनभने राति भीमराल त्यहाँ पुगे भन्ने छ, त्यसको मेसेज अहिलेसम्म बाहिर आएको छैन। होइन अब त्यस कारणले अब यिनीहरू त मुख्य यो विचार सिद्धान्त देश जनता होइन नि त बाबु। जब विचार सिद्धान्त देश जनता होइन त्यसपछि त्यसले के रूप लिन्छ भनेर भन्न सकिँदैन नि त। जस्तो हाम्रो पालामा त रणनीति भन्ने हुन्थ्यो, कार्यनीति भन्ने हुन्थ्यो, विभिन्न राजनीतिक शक्तिहरूलाई हेर्ने दृष्टिकोण र तिनीहरूसँग व्यवहार गर्ने कायदा कानुनका कुराहरू हुन्थे। भारतलाई कसरी हिँड्ने, चीनलाई कसरी हेर्ने, चीनको देङ स्याओपिङ क्लिक भन्थे, त्यसलाई माओ विचारधारा भन्ने कि माओवाद भन्ने, सांस्कृतिक क्रान्तिलाई कसरी हेर्ने, यो आधारमा कम्युनिस्ट पार्टीहरूको सम्बन्ध चाहिँ कायम हुन्थ्यो। सोभियत सङ्घको सम्बन्धमा भन्थे, अनि त्यो सोभियतहरू संशोधनवादी हुन् यस्तो भन्थे। अब त्यो कुरा केही छ त यहाँ? केही पनि छैन। अब केसम्म आयो भने माधव नेपालले त ओलीसँग मिल्नु भनेको आफ्नै मृत्युपत्रमा हस्ताक्षर गर्नु हो भनेर आफू निकटका सांसदले भनेका छन्। योगेश भट्टराई, घनश्याम भुषाल, गोकर्ण विष्टहरू अलिकति आशावादी देखिन्थे, वार्तामा निरन्तर समिट होटलमा बसे। हिजोबाट योगेश भट्टराईले शनिबारको बैठक केपी ओलीको निर्णय दुर्भाग्यपूर्ण छ, यसले एकतातिर लैजान्न भनेर योगेश भट्टराईले पनि निराशा व्यक्त गरिसके। भनेपछि आज साँच्चीकै निराशामा टुङ्गिने जस्तो पो देखिन्छ। अनि त्यो म केही भन्न सक्दिनँ, किनभने तिनैले पनि विचार सिद्धान्त देश जनताका लागि यो लडाइँ लडेको होइन नि त। किनभने उनीहरूलाई के लाग्छ भने मानिलिउँ पार्टी विभाजित भयो, यो त आत्मघाती हुन्छ, जनतामा जाने स्थिति नै बन्दैन, एकले अर्कालाई सिद्ध्याउने कुरा मात्रै हुन्छ। जस्तो वामदेवको प्रकरण हाम्रो आँखा अगाडि छ नि त। वामदेव यही गरे, 54 सालमा पार्टी विभाजित भएर गए, माधवै नेपालको पालामा यो विभाजन भएको हो। पछि वामदेव चाहिँ निर्वाचनमा गए, एमालेको जोड केमा थियो भने बरु हामी 1 सिट पनि नजितौँ तर वामदेवले 1 सिट पनि जित्नु हुँदैन नभन्दै वामदेव निमिटान्ने भए। अब यहाँ आउँ, यहाँ पनि त्यही हुन्छ। यिनीहरू एकअर्कासँग आत्मघात गर्ने यो खेल खेल्छन्। त्यस्तो बेलामा या त सग्लै माओवादी अगाडि निस्किन्छ, होइन भने काङ्ग्रेस अगाडि निस्किन्छ, मधेसवादीहरू अगाडि निस्किन्छन्। अनि यो त यिनीहरूलाई राम्रोसँग थाहा छ नि त। अब के योगेश भट्टराई यो अवस्थामा ताप्लेजुङमा चुनाव लड्न गयो भने जित्छ नि त? काठमाडौँमै पनि कुनै वामपन्थीले अब टिकट जित्छ त, सिट जित्छ त? किनभने उनीहरू लडालड गर्छन्, अर्कोले सिट उछिट्याइहाल्छ। त यो त राम्रोसँग थाहा छ नि त यिनीहरूलाई। तर नि डाक्टर साहब, जेठ 2 गते 2075 को जेठ 2 गतेको विषयमा यिनीहरूको लडाइँ झगडा थियो नि। एक पक्षले जेठ 2 मा फर्किसके भनिरहेछ, अर्को पक्ष पत्याउन तयार छैन। जसरी क्याप्टेन रामेश्वर थापाको घरमा गएर राजीनामा दिन तयार भएका माधव नेपालहरूलाई केपी ओलीले अल्म ल्याए, अहिले पनि अदालतको फैसलालाई प्रभावित पार्न, अदालतको फैसला नजिक हुँदाखेरि केपी ओलीले अर्को तिगडम गरे हुन सक्छन् भनेर उनीहरू विश्वस्त भएका छैनन्। खासमा केपी ओलीले तिगडम गरे हुन् कि उनीहरूले चाहिँ शर्तमाथि शर्त थप्दिएका हुन्? के लाग्छ डाक्टर साहबले? दुवै कुरा हो।
किनभने केपी ओली पद छोड्न तयार छैनन् भन्ने कुरा प्रष्टै छ। पद प्राप्तिको लागि उनी जे पनि गर्न सक्छन् भन्ने कुरा उनका हरकतहरू हाम्रो अगाडि छन्। 2 महिना 2 पटक हाउस विघटन गर्ने भनेको, सचिवालयको बैठकमै अनुपस्थित हुने भनेको, त्यो मान्दिनँ, आउँदिनँ, सबै कुराहरू हाम्रो अगाडि छन् नि त। केपी ओलीले आफू के हुँ भन्ने चित्र प्रस्तुत गर्नमा थोरै पनि कन्जुसियाइ गरेका छैनन्। यस्तोमा आफ्नो के अडान हो? यिनीहरूले चाहिँ जस्तो भनौँ न, लामो समयसम्म प्रचण्डले नै केपी ओली सरकारको समर्थन फिर्ता गरेनन्। पछिबाट के भन्दै आयो भने यो सरकारलाई त हामीले समर्थन नै गरेको होइन, किन फिर्ता गर्नु परेको, किन फिर्ता गरिरहनु पर्यो, यिनीहरूले कुरा नबुझेको हो भने हामीतिर नै कोट फर्काइदिए। अब अहिले पनि होइन, अब उनीहरूले चाहिँ जस्तो किसिमको चाहिँ ल्याङ गरिराखेका छन्। जस्तो उदाहरणको लागि यही गर्नु थियो माधव कुमार नेपालहरूलाई भनेदेखि त्यति बेला एब्सेन्ट बस्नुको सट्टा केपी ओली सरकारको विरुद्धमा घापै भोट हालिदिएको त गइहाल्थ्यो नि केपी ओली सरकार। त्यही बेला 123 मात्रै भयो, यिनकै कारणले गर्दा त्यस्तो भएको थियो नि त। तर महन्त राजेन्द्रले हालिदिएपछि त टिकिहाल्थ्यो नि। फेरि महन्त माधव ग्रुपले हालिदिए भए महन्त राजेन्द्र पनि हाल्ने मुडमा थियो, उनीहरूले नहालेपछि मात्रै तटस्थ बस्या हो भनिन्छ। अब त्यो त अनुमानकै कुरा भयो। भने चाहिँ अहिलेको झगडा के हो त? केपी ओलीले जेठ 2 मा फर्किसके भन्छन्, माधव नेपालहरू पत्याउन तयार छैनन्। केपी ओली जेठ 2 मा फर्के हुन्? होइन, जेठ 2 मा फर्केका हुन् कि होइनन् कि भन्ने कुरा त मिटिङमा उपस्थित भएर माइन्युट गरे भइगयो नि त। तर बादलहरू पनि सँगै भएपछि, लेखराज भट्टहरूलाई पनि दायाँ बायाँ राखिसकेपछि माधव नेपालहरू विश्वस्त हुने आधार के छ र, ठाउँ के छ र? साँच्चीकै केपी ओलीले तिगडमै गरे जस्तो देखिन्छ नि। होइन, तिगडमै हो, विश्वस्त हुने आधार छैन। त्यसको मतलब शेरबहादुरसँग गठबन्धन गर्ने हो त तपाईँको विचार? त्यस्तो मिल्छ लोकतन्त्र? यो त राजनीतिक नैतिकता पनि मिलेन, पार्टीको अनुशासन पनि मिलेन, दल सम्बन्धी नियमले पनि मिलेन। शेरबहादुरले नै अर्काका सांसद देखाएर प्रधानमन्त्री हुने हो? त्यस्तै हुन्छ लोकतन्त्रमा? 76 त त्यही भन्दो रहेछ। फेरि स्वतन्त्र व्यक्तिलाई जुनसुकै सांसदले पनि सहयोग गर्न सक्छन् भनेर। सांसदले सहयोग गर्न सक्छन्, तर त्यसलाई क्वालिफाइड गर्ने संस्था भनेको त राष्ट्रपति हो नि। त्यो पनि छन् त 76(5) मै। राष्ट्रपतिलाई बहुमतको आधार प्रस्तुत गरेको विश्वास लागेमा भने, लागेन तपाईँले भनेर हुन्छ? लागेन। अब राष्ट्रपतिलाई लागेन। किन लागेन भने 149 ओलीले प्रस्तुत गरेको छ, 150 होइन 149 देउवाले, 153 ओलीले। त्यो जोड्दा कति हुन्छ भन्नुहोस् त? त्यो त अहिलेको सांसद सङ्ख्याभन्दा धेरै माथि पुग्यो। अनि त्यस्तो राष्ट्रपतिले कसरी लगाउनु त? राष्ट्रपति रबर स्टाम्प हो, मैले माने। तर 76 को 5 मा त राष्ट्रपतिले एउटा अवस्था दिएको छ नि त त्यहाँ। तर मध्यरातसम्म के आउँछ, ओलीको कुरा के आउँछ भनेर मध्यरातसम्म राष्ट्रपति पर्खेर बस्ने भन्दाखेरि त शेरबहादुरले भने जस्तो पार्टीको कार्यकर्ता देखिन् राष्ट्रपति। रामवरणले योभन्दा बेग्लै गरेको छ त हिजो। अनि राष्ट्रपति मध्यरातसम्म पर्खिन सक्ने भीम रावल र पम्फा भूषालले एउटा चिठी बोकेर जाँदा भेटै नहुने त्यहाँ, यो कस्तो किसिमको हास्यास्पद कुरो हो भन्छन् कि। ए बाबा, तपाईँ सिंहदरबारमा जानुहोस् त, ल तपाईँ पत्रकारको कार्ड देखाउनु भयो भने तपाईँलाई प्रवेश दिन्छन् होला पत्रकारको कार्डबाट। म सिंहदरबारमा छिर्न सक्दिनँ, यत्रो देशको प्रोफेसर। सिस्टम त काहीँ पनि हुन्छ नि त, जहाँसम्म राष्ट्रपतिले यो गरेको नगरेको भन्ने कुरा छ। यदि यस्तै गरेको हो भनेदेखि यस बापत जे उनलाई एक्सन लिनुपर्ने त्यतातिर जाउँ न हामी। हिजो त्यही रमन श्रेष्ठले अदालतमा कुरा उठाए, सांसदले कारबाही हुन्छ पार्टीको व्हिप नमान्दा भने राष्ट्रपतिलाई महाअभियोग लाउन किन नपाउने भनेर प्रश्न उठाए। पाइने त किन नलगाएको त? यिनीहरूले महाअभियोगको डन्डा हिजो तपाईँको त्यही हाउस होइन, त्यही अदालत होइन, सुशीला कार्कीले यही कुरा गर्दाखेरि महाअभियोगको कुरा लिएर आए। त्यसपछि लोकमान सिंह कार्कीलाई चाहिँ बालोटारको फाइल उठाउन खोज्दाखेरि महाअभियोगको डन्डा देखाए। नेपालमा महाअभियोगको प्रस्ताव कस्तो बेलामा अगाडि आउने गरेको छ? ल अभ्यास हेर्नु त हामी। जस्तो दीपकराज जोशी भन्ने त्यो लुखुरे न्यायाधीशलाई आइएदेखिको प्रमाणपत्र चाहिँ नक्कली हो भन्ने चाहिँ कपोलकल्पित आरोप लगाएर त्यहाँबाट लखेटियो। कहिल्यै पनि विधिको शासन अनुरूप काम गरेको छ त यिनीहरूले? कहिले काहीँ पनि? जस्तो भर्खर चाहिँ राजदूत नियुक्ति एउटा लठुवालाई यिनीहरूलाई राजदूत बनाउनु पर्ने रहेछ, निर्देशिका नै उल्लङ्घन गर्नेपट्टि गए। तिनीहरूलाई पो लगाउनु पर्ने त महाअभियोग त। लेखा समितिले चाहिँ वाइट बडीमा 4 अरब 35 करोडको घोटाला भएको औपचारिक रूपमा चाहिँ प्रतिवेदन दियो, त्यो किन कार्यान्वयनमा आएन? त्यस कारणले होइन, यी सबै राजनीति हुन्, यो कसैले पनि नगरोस्। हामीले मूल्य निर्माण नगरेको हुनाले, हामीले पुरानो पद्धतिलाई मिल्काएको तर नयाँ संस्कार र पद्धति नबसाएको हुनाले यो अवस्था आएको छ र कोही पनि ठिक छैन नेपालमा। अब नि डाक्टर साहब,
यो एकतामा नचाहेको माधवले हो कि? भने यो त अघि भने नि, अब यो पार्टीमा बस्ने ऊ पार्टीको सेवा गर्ने प्रवृत्ति मुख्य कारक त्यो। मुख्य कारक चाहिँ यो हो। बहुदल व्यवस्थामा यो पार्टीबाट निर्वाचित भएर आउने ऊ पार्टीलाई प्रधानमन्त्री बनाऊ भन्दै हिँड्न पाइँदैन। अब यो के हो ठ्याक्कै? जस्तो केपी ओलीले यिनीहरूले भने जस्तो लोकतन्त्र, यिनीहरूले के भन्थे भने गणतन्त्र फ्याल्न आँटेको छ, नेपाललाई हिन्दू राज्य बनाउने कुरा छ, यो राम मन्दिरको प्रकरण पनि त्यही हो, महेश बस्नेतले त्यो भनेको र त्यो दर्ता गरेको पनि त्यही हो, उनीहरूले भनेका यी कुराहरू छन्। तर नारायणहीको गेटमा गएर उनले कार्यक्रम गर्न आँटे, त्यसको लागि नारायणी ढोकामै आएका हुन् भन्थे, तर पुष्टि भएन नि त। मलाई चाहिँ भित्र मनले के भन्छ बा मलाई के भन्न मन लाग्छ भने गणतन्त्र र राजतन्त्रको विरुद्धमा, किनभने कम्युनिस्ट पार्टी हुनु नि, कम्युनिस्ट पार्टीमा त धर्मनिरपेक्ष हुन्छ कम्युनिस्ट पार्टी त, किनभने कम्युनिजमले चाहिँ धर्मलाई व्यक्तिगत ठान्छ। त्यो हिसाबले उनी पनि कम्युनिस्टै पार्टीको नेता भएको हुनाले धर्मनिरपेक्षता समेतका लागि नै हो केपी ओली नेपालको जेलमा 14 वर्ष बसे। 14 वर्ष जे चिजको लागि कुनै एउटा नेता चाहिँ जेलमा बस्यो, त्यसले त्यही चिज ल्याउनको लागि यो सबै गति छोड्छ होला भन्ने कुरा मेरो ब्रह्मले। अब के गर्छन् भोलि त्यो म, किन कोही भित्र त कोही पनि पस्न सक्दैन। जस्तो परशुनारायण पञ्च हुनसक्दा, केशवचन्द्र रायमाझी पञ्च हुनसक्दा, केपी ओलीले यो सब गरे भने त्यो के अनौठो हुन्छ र? अनौठो त हुँदैन। तर मेरो ब्रह्मले चाहिँ केपी ओली राजा होलान्, केपी ओली हिन्दू धर्म होलान्, केपी ओलीले गणतन्त्र फ्याँक्लान्, त्यो कुरा मेरो ब्रह्मले मान्दैन। अब डाक्टर साहब, अब माधव नेपालको यता मलाई जान्न मन लागेको कुरो, जस्तो उनका मान्छेहरूले केपी ओलीका मान्छेसँग वार्ता गरिरहेको थिए। अस्ति त माधव नेपाल मोबाइल स्विच अफ गरेर सेक्युरिटीलाई पनि खबर नगरेर प्रचण्ड र अग्नि सापकोटा कहाँ छलफलमा 8-8 घन्टा बसेको कुरा त सार्वजनिक भइसक्यो। त्यो माधव नेपाल साँच्चीकै मिल्न नचाहेर त्यसरी चाहिँ आफ्नै साथीभाइले भेटेर चाहिँ वार्ताको प्रगति यो भयो भनेर स्वयं घनश्याम गोकर्णहरू भेट्न जाँदा समेत माधव नेपाल उपलब्ध नहुनुले के सङ्केत गर्छ? होइन, यस्तो अरे त्यहाँ चाहिँ जुन यो शेरबहादुरलाई उत्तेजित बनाएर चाहिँ प्रधानमन्त्रीमा सहमत गराइयो नि, त्यो प्रस्तावै माधव कुमार नेपालको अरे क्या बाबु। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने? यसमा न प्रचण्ड न शेरबहादुर, भनेपछि आफू नै यो प्रस्ताव अगाडि बढाउने अनि आफू नै यसबाट भाग्ने भनेपछि त घोर नैतिक सङ्कट उत्पन्न भने माधव कुमार नेपालको जड चाहिँ यो छ भन्ने सुन्छु म। भनेपछि माधव नेपाल शेरबहादुरलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्छन्, केपी ओलीलाई हटाएर भने उनी नेकपा एमालेमा ब्याक हुने सम्भावना एकदम न्यून देखियो। अब त्यो चाहिँ म भन्न सक्दिनँ, चाहन्न, किनभने भोलि त्यो भएन भने हावा बोलाइ हुन्छ। हामीले अनाधिकृत बोल्नु हुँदैन। हामीले त एउटा मोरल र एउटा परिवेश चित्रित गरिदिने हो। विश्लेषकहरूको काम, मिडियाहरूको काम त्यो होला भन्ने मेरो मान्यता छ। अब एमालेको झगडा ओइटान सीमा बसौँ भरे साँझसम्म के आउँछ त्यो पर्खेर हेरौँको अवस्थामा छ। अब म अन्तिमतिर छु डाक्टर साहब, जस्तो नेत्रविक्रम चन्द विप्लवले केपी ओलीको सरकारसँग वार्ता गरेर शान्ति प्रक्रियामा आयो, शान्तिपूर्ण वातावरणमा अवतरण भयो। धेरैले यो कुरालाई सकारात्मक रूपमा ले राम्रै माने, शान्ति हुनु राम्रै हो भने त्यति बेला जम्मा 3वटा बुदामा सहमति भएको थियो। अहिलेसम्म ती बुदा पालना नभएपछि नेत्रविक्रम चन्द विप्लवका प्रवक्ता प्रकाण्डले हिजो पत्रकार सम्मेलन गरेर 10 दिने अल्टिमेटम दिएका छन्। यता केपीले माधवहरूलाई अल्टिमेटम दिएका छन्, उता विप्लवहरूले केपीलाई 10 दिनको अल्टिमेटम दिएका छन्। यदि 10 दिनभित्र पनि हाम्रा नेता कार्यकर्ता छुटेनन् र हाम्रा माग पुरा भएनन् भने अलिकति अवस्था नसोचेको भन्दा फरक हुनसक्छ भनेर चुनौती दिएका छन्। यो के हुनसक्छ, के गर्छन् तिनीहरूले? अब यो त मैले विप्लव विषयलाई लिएर सबभन्दा पहिला हामीहरू नै गएका थियौँ प्रधानमन्त्री कहाँ। त्यति बेर उहाँले त्यो कुरा झुट भन्नुभयो हामीलाई, होइन, मान्नु भएन र झुट कुरा भन्नुभयो हामीलाई। त्यसपछि यो वार्ताको प्रकरण अगाडि आयो। मैले भर्खरै विप्लवको सर्वोच्च तहका एउटा नेतासँग मेरो वार्ता भएको थियो। त्यहाँ मैले प्रश्न उठाएको थिएँ, सबैलाई छोडे जस्तो छ, कतिपयलाई नछोडेको पनि भन्ने सुनिन्छ। मैले त्यो सुदर्शन ओलीको चाहिँ नामै लिएर, हेमन्त प्रकाश नामै लिएर किन उहाँलाई चाहिँ किन छुटिरहेको छैन भन्दा होइन खरखजनाको कुरा लगाएको छ भनेर भन्थे। अब उहाँहरूले बुझ्ने कुरा हो के शर्तमा उहाँहरूले सहमति गर्नुभएको थियो अनि के भएर ती शर्त अनुसारको आचरण भइराखेको छैन।
अब महत्त्वपूर्ण कुरा त्यो हो। जहाँसम्म हामीहरू यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा हो। अब त्यो उहाँहरूको कुरा भएर मैले देख्दा ती कुराहरू शक्तिले मात्रै निर्क्युल गर्छ। यदि भएन भने फेरि के नेपालीका लागि दुर्दिन सुरु हुन थाल्यो भने उहाँहरूले चेतावनी दिएको त्यो हो। अब त्यसमा म यसै भन्न सक्दिनँ, तर उहाँहरूले त्यो बाटो अगाडि जाने सम्भावना एकदमै न्यून छ, किन त्यो बाटोबाट अबको क्रान्ति अगाडि लान सकिँदैन। तर उहाँहरूले कसरी सोच्नुभएको छ, के शर्तहरू हिजो थिए, कसले मध्यस्थता गरेको थियो, के आधारमा ती कुराहरू भएका थिए, अब म अनभिज्ञ भएको हुनाले त्यसमा म केही पनि भन्न सक्दिनँ। अनि अर्को एउटा विषय छ नि डाक्टर साहब, यो बीएनसी अस्पतालको बारेमा निकै विवाद पनि भयो। हुँदा दुर्गा परसाईले अहिले आएर कि सरकारले जिम्मा लिइदिनु पर्यो कि चलाउन दिनु पर्यो, मैले साह्रै दुःख बिहोरी, यत्रो खर्च भएको छ, कि सरकारले लियोस् कि भने मलाई राम्ररी चलाउन दिनु पर्यो भनेर गुनासो व्यक्त गर्दै थिए। साँच्चीकै सरकारलाई दिने बेला भयो बीएनसी? सरकारलाई दिएर त के हुन्छ, हामी देखिरहेछौँ वीर अस्पतालको के भएको छ, टिचिङ हस्पिटलको के भएको छ, अरूका के भएका छन्। त्यो समस्याको समाधान होइन। मुख्य कुरा बीएनसीमा ठ्याक्कै के भएको छ, मैले दिग्भ्रमित कुराहरू सुनिरहेको छु। अब दुर्गा परसाईको त बदनामी बढ्दै छ, कहिले मार्सीधान भनेको छ, कहिले के भनेको छ, कहिले माफिया भनेको छ, ती सब कुराहरू भएकै छन्। यसरी एउटा व्यावसायिक व्यक्तिलाई अन्टसन्टको आरोप आइरहनु पनि मैले देख्दा त्यति उचित हुँदैन। अब प्रक्रिया पुगेको छैन भन्ने पनि म सुन्छु। अब के हो त्यसको मलाई त थाहा छैन नि, मलाई थाहा हुने कुरा भएन। एकपल्ट उहाँसँग भेट भएको थियो मेरो प्रसङ्गवश, बाइ द वे एउटा कहाँ हो, उहाँ एउटा अलिकति अहङ्कारी स्वभावको मान्छे रहेछ होइन, उहाँमा विनयशीलता पटक्कै रहेनछ। अब त्यसपछि उहाँलाई आधिकारिक रूपमा बुझ्न पनि मलाई उचित लागेन, किनभने जो मान्छे अहङ्कारले वशीभूत हुन्छ, जो मान्छेलाई लाग्छ कि मै ठुलो छु, मै जान्ने छु, मैले गरेपछि के हुँदैन र, त्यसपछि हामी जस्तो आम मान्छेले त्यसमा स्वयंलाई उभ्याउने भन्ने कुरा असम्भव हुन्छ। किनभने हाम्रो त एउटा एकाडेमिक आदान प्रदान मात्रै हुन्छ, शक्तिको, धनको, दौलतको त्यो अहङ्कार त हामीसँग, त्यो बुता त हामीसँग त हुँदैन। त्यसकारण मैले चाहिँ केही भन्न सक्ने स्थिति बन्दैन। मलाई नै हकार्न खोज्दै थिए दुर्गाले होइन, अनि यिनी चाहिँ एकदमै अहङ्कारी मान्छे रहेछन् भन्ने मलाई त्यो बेला लागेको थियो। होइन डाक्टर साहबले यस्तो भन्नुभयो, वास्तविक कुरा यो हो। मैले नै भनेको थिएँ उहाँको कति ब्याङ्कको लगानी होला, कति ब्याज तिर्नुपर्छ होला, कति के होला, यस्तो कुरालाई यसरी असरल बनाउनु हुँदैन भनेर मैले, मेरो पोजिसन चाहिँ वास्तवमा त्यो संस्थाबारेमा त्यो हो। तर अब कसले के सुनाइदियो, अब उहाँ चाहिँ उत्तेजित भइरहनु भएको रहेछ, त्यो अनुसारले चाहिँ मसँग उहाँले भनेको बाट यिनीसँग चाहिँ डिल गर्न सजिलो रहेनछ भन्ने चाहिँ मलाई त्यही बेला नै लागेको थियो। अब घरि प्रचण्डसँग जोडेका छन्, घरि केपी ओलीसँग जोडेका छन्, घरि कौसँग जोडेका छन्, अब उनको बदनामी घटेको छैन, बढेको बढै छ। त ठ्याक्कै के छ त त्यहाँ? त्यसमा जस्तो उनको अरबौँको लगानी होला, ब्याङ्कको ब्याज होला, अरू कुराहरू होलान्, अब पूर्वाधार होलान्। यदि त्यो हो भने त किन यसरी चाहिँ एउटा उद्यमीलाई हामीले निरुत्साहित गर्ने, यो उचित हुँदैन। होइन उनले चाहिँ यहाँ ग्याङस्टरिजम मात्रै गरेको छ, एउटा कुन चाहिँलाई 20 करोड कि कतिको घुसपेसको कुरा मैले त्यो लाइभै सुनेको थिएँ। कृष्णगिरीलाई, हजुर कृष्णगिरी के त्यो मैले सुनिरहेको थिएँ। त्यति बेलाका गिरिराज मणिलाई पनि उनले नाम लिइराखेका थिए, किनभने यिनीहरू कोही पनि निष्ठावान छैनन्। सबैभन्दा बदनाम र घुस खानेमा वास्तवमा गिरिराज मणिको नाम बदनामै हो। बोर्डिङवालाले पनि कतिले हामीले यति दिउँ उति दिउँ भन्ने कुरा मैसँग नि भन्थे। त्यस कारण कसैलाई पनि पत्याउने स्थिति छैन नि त। ठ्याक्कै के हो त यो बीएनसीको कुरा? आशय पत्र नै बुझाएको छैन भन्नेसम्मको मैले सुनिरहेको थिएँ। त्यो के हो? पूर्वाधारको त्यो फिजिबिलिटी स्टडी भन्ने हुन्छ, त्यो स्टडी भएको छ कि छैन? छ भने त्यो कसले स्टडी गरेको छ भने त्यो स्टडीमा के भनिएको छ, त्यसको आधारमा दिने नदिने निर्कुल गर्नुपर्छ र चाँडै निदो गर्नुपर्छ। मैले देख्दाखेरि यो ल्याङल्याङ यति लामो उचित हुँदैन, यसलाई सम्बन्ध दिएर अगाडि जानु मैले त सबभन्दा राम्रो हुन्छ। अब नि डाक्टर साहब, अर्को एउटा भुसको आगो जस्तो फैलिँदै आएको छ र अहिले हत्तै बढिरहेको छ। 77 जिल्लामा पुगिसक्यो रूपा सुनारको र यो बबरमलको घरपेटीको केस। घरपेटीले गएर रूपा सुनार र उनका साथीहरूलाई मानवाधिकार आयोगमा मुद्दा हालिन्। रूपा सुनारले सर्वोच्चमा गएर शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गर्दै मुद्दा दायर गरिन्। यो केस
सामान्य केस सकिनुपर्ने केस किन यसरी बढिरहेछ डाक्टर साहब? पनि यो चाहिँ भेदभाव र छुवाछुतसँग सम्बन्धित हो। यसमा पनि म तपाईँ राम्रो प्रश्न उठाउनु भयो। म के भन्न चाहन्छु भनेदेखि यसको पनि वास्तविकता बाहिर आउनुपर्छ। रूपाले जे भनिरहेछ त्यो वास्तविकतासँग मिल्दैन भन्ने छ। रूपाले भन्दा पनि जुन घरबेटीको कुरा आइरहेछ ती घरबेटीको पक्ष ठिकसँग बाहिर आइरहेको छैन भन्ने छ। किनभने ती आफै त्यहाँ संरक्षणमा बसेको भनेर सुनेको छु मैले। यदि उनी संरक्षणमा बसेको हो भने त कसलाई त सोध्नै पर्यो, जसको त्यो हो त्यसलाई त सोध्नै पर्यो। तिनले नदिएको कुरा यहाँ आइराखेको छ र यसलाई छुवाछुत र भेदभावसँग लगेर चाहिँ जोडिएको छ र यो चाहिँ सामाजिक ध्रुवीकरणको दिशातर्फ अगाडि बढिराखेको छ। त्यसकारण मेरो के रिक्वेस्ट छ, रूपालाई पनि मेरो के रिक्वेस्ट छ भने यो विषयलाई यसरी अगाडि लाने, यसलाई ध्रुवीकरण गर्ने, यसलाई चाहिँ भेदभावको एउटा तात्कालिक कारण बनाउने यो नगरौँ। किनभने छुवाछुत र भेदभाव हाम्रो समाजमा अलरेडी छ। यसलाई उन्मूलन गर्न प्रत्येक ठाउँबाट हामी जम्मै लाग्नुपर्छ। तर यो अहिलेको अहिले निराकरण र निरूपण हुने विषय होइन। रूपाको हकमा मैले भन्नुपर्ने कुरा यति मात्रै छ। शिक्षा मन्त्रीको हकमा यसको नैतिक दायित्व उहाँले लिनुपर्छ। अदालतले उहाँलाई निश्चित रूपमा यो कारबाही गर्छ, यो पक्का कुरा हो। बर्खास्तै गर्छ? पक्का गर्छ त्यो अदालतले, किनभने उहाँले गलत गरेको छ। राजकीय झन्डा, राजकीय अधिकार हल्लाउँदै अभियुक्त भएको ठाउँमा प्रहरी चौकीमा बालवाला मन्त्री जानु त्यो असम्भव कुरा छ। उहाँले माफी माग्नु हो नि मानव अधिकार आयोगमा गएर। अब माफले पुग्दैन, यसको दायित्व लिनुपर्छ उहाँले। भनेपछि बर्खास्ती नै? त्यो बर्खास्त म भन्दिनँ, किनभने त्यो मलाई उपयुक्त हुँदैन। मैले भन्ने शब्द भनेको चाहिँ उपयुक्त शब्द, यसको जवाबदेहिता उहाँले लिनुपर्छ। माफीले पुगेन? होइन, त्यो माफी साफीतिर म जाँदै जान्न। त्यो माफी भने के हो त्यो म बुझ्दै। अब रूपाले अदालतमा मुद्दा हालिन्, ती घरबेटीले रूपालाई मानव अधिकारमा मुद्दा हाल्ने होडबाजी पो चलेको छ त। त्यो उनीहरूले रोक्नुपर्छ, किनभने यसले सामाजिक ध्रुवीकरण बढाउँछ। दलित विषयको प्रश्न, काठमाडौँवासी घरबेटी भाडामा बस्ने रूपमा द्वन्द्व अगाडि जान्छ नि त। यसले कसलाई फाइदा गर्छ त? यसले कसै एकजनालाई पनि फाइदा गर्दैन। किनभने अघि पनि मैले भने छुवाछुत भेदभावको जुन स्थिति छ नेपाली समाजमा त्यो त परम्परागत हो नि। अहिलेको अहिले यो निरूपण र निराकरण हुँदैन नि। अघि मैले भने नि इट टेक्स टाइम, यसले समय लिन्छ। जस्तो मेरै भनौँ न, म चाहिँ निरन्तर यो छुवाछुत र यो भेदभावको विरुद्धमा निरन्तर बोली आउने मध्येको म एउटा हो होइन। मेरो पक्ष यही हो। र यो रूपा सुनारको पहिलोपल्ट प्रश्न उठाउने मलाई लाग्छ मै हुँ। सोध्ने फेरि म हुँ, तपाईँ नै हो। हामीले नगरे होइन नि, गरिरहेछौँ। हुँदैमा अहिलेको अहिले हामी रूपालाई न्याय दिन त सक्दैनौँ, किनभने यसको प्रक्रिया लामो छ। यसले लामो समय लिनेवाला छ भोलि पनि। तर बिगार्ने भनेका त राजनीतिहरू हुन् र नेताहरू हुन्। यो शिक्षा मन्त्री यसको पछिल्लो दृष्टान्त हुन्। 21औं शताब्दीको शिक्षा मन्त्री, त्यो पनि कम्युनिस्ट शिक्षा मन्त्री त यस्तो छ भने जस्ती मल्लका पालाको भारदार कस्तो थियो होला भन्नु त। तिनीहरूले बनाएको मनुस्मृतिले यो विभेद आइरहेछ समाजमा। तर त्यो एकैचोटि हट्छ त? अहिले यो एकैचोटि सिद्धिने कुरा हो त? त्यसकारण यतातिर गएर समाजलाई ध्रुवीकृत गर्नु अहिले अलिकति छिटो हुन्छ। यसमा हामी रूपासँग छौँ, त्यसमा दुई मत छैन। तर जुन घरबेटीको कुरा आइरहेछ, बिचरा एकजना चाहिँ गृहस्थी महिला गरी खाएर त्यहाँ बसिराखेकी छिन्। तिनलाई हिरासतमा पुर्याइदिइसकेपछि त तिनको मनमा आउने जुन कुण्ठा हो, जुन निराशा हो, त्यो पनि त विचारणीय विषय हुन्छ नि त। किन विचारणीय विषय हुन्छ भने त्यो घर उनको होइन भन्ने मैले सुने क्या। पहिला पत्ता लगाउँ के वास्तविकता। मेरो श्रीमानको नाममा छ, म नो श्रीमानको कुरा छैन त्यहाँ। जो बुढी मान्छे हुन्, ती बुढी मान्छे को हुन्, तिनको स्वामित्वको त्यो घर भन्ने छ। श्रीमानको मात्रै कुरा छैन। त्यो मानव अधिकारमा उजुरी दिँदाखेरि उनले पढेको निवेदन यो मेरो नाममा पनि छैन, श्रीमानको नाममा छ, यो मेरो चाहिँ सासू आमा बस्ने घर हो भनेर उनी त्यसरी प्रस्तुत भइरहेको थिइन् त्यहाँ। अब त्यो श्रीमान त सबैको श्रीमानकै नाममा हुन्छ। नेपाली समाज भनेको पाखण्ड समाज हो। कसैले श्रीमतीको नाममा राखेको हुन्छ, कसैले श्रीमतीको नाममा। उही प्रचण्ड डेरामा बसेको भने जस्तो। यस्तो जहाँ नेता हुन्छ त्यहाँ कार्यकर्ताको कुरा छोडिदिइहालौँ। मलाई कतिले के रिपोर्टिङ गरे भने ती आफै सेल्टरमा बसेकी छिन् त्यहाँ, अरू कुरा पनि भनेका छन्। त्यो जम्मै मलाई अब किनभने यहाँ त मान्छेको फेरि भरै हुँदैन, के हो थाहै हुँदैन, के हो कसो उल्टो पाल्टो भनिदिन्छन्। यहाँ त प्रहरीका निकायहरू उल्टो पाल्टो गरिदिरहेको, डिएनए नै उल्टो पाल्टो, अभियुक्तै नकली लगेर अब नकली खडा गरेर। अब यो आधिकारिक निकाय यस्तो भइसकेपछि व्यक्तिको कुरामा भर पर्न एकदम। त्यसकारण मैले स्पेसिफिक भन्न नसकेको मुख्य कुरा के भनेदेखि ती घर फेरि सबैले भनेको छ कि ती जो घरपट्टि हुन् ती विभेदकारी सोचकी महिला होइनन् भन्ने छ। तर म सबैको मनभित्र पस्न सक्दिनँ, त्यो कुरा म भन्न उपयुक्त ठान्दिनँ। खालि म के भन्छु भने यो दुर्भाग्यपूर्ण घटनाले
समाजमा जुन एउटा विद्वेषको स्थिति एक्कासी चाहिँ अगाडि आउन खोजिराखेको छ, यसले कसैलाई पनि राम्रो गर्दैन, स्वयं दलितहरूलाई पनि राम्रो गर्दैन। अब च्याप्टर क्लोज गर्ने, यसलाई च्याप्टर क्लोज गरेर यसलाई आत्मसमीक्षा गरौँ। उनलाई पनि बिचारा, मैले भने नि एकजना तपाईँ हामी जस्तै मान्छेलाई लगेर, जसको जेल अनुभव छैन, जो हिरासतमा परेको छैन, लगेर राखिदियो कालो छिँडीमा भने कस्तो हुन्छ होला भन्नु त? किनभने नेपालका सुरक्षा संयन्त्रको व्यवहार गर्ने तरिका त्यही हो, बोल्ने भाषा त्यही हो। मलाई नै भन्नु न लगेर 24 घन्टा लगेर यहाँको चौकीमा लगेर राखिदियो भने मेरो के हाल हुन्छ भन्नु त? 7वटा दबाई खानुपर्छ, जेलको अनुभव छैन, के हुने हो भरे थाहा छैन, कुट्टी कुट्टी मारिदिन्छन् यहाँ त। त्यस कारण एउटा गृहिणीलाई त्यो गर्नु मैले देख्दा उचित छैन। र रूपामाथि पनि जे भएको छ, बरु एकअर्कामा बसेर यसलाई सल्टाउँ, रियलाइज गरौँ, भोलि यस्तो घटना हुन नदिउँ। यो बाटो समन्वयकारी बाटो हो, यसले समुदायहरूको बिचमा ध्रुवीकरणको स्थिति बढाउँदैन, न्यूनीकरण गरेर लाउँछ। र न्यूनीकरणका माध्यमबाट हामीले यो समस्यालाई सल्टाउनु मात्रै अहिलेको, किनभने राजनीतिमा पो क्रान्ति गर्न सकिन्छ त, समाज व्यवस्थामा त तत्काल क्रान्ति गर्न सकिँदैन नि। राजनीतिमा हामीले राजतन्त्रबाट गणतन्त्र ल्यायौँ, अब छुवाछुतबाट छुवाछुत मुक्त एकैचोटि जान सक्छ त? मान्छेले जनै लाउन अहिले छोड्छ, मान्छेले पूजा गर्न अहिले छोड्छ, मान्छेले घन्टी बजाउन अहिले छोड्छ, छुवाछुत पनि छोड्न सक्दैन। फेरि यो छुवाछुतलाई ढाडस दिन खोजेको मैले त्यो पनि होइन, मैले ग्राउन्ड रियालिटी मात्रै भनिदिएको कि छुवाछुत र विभेद हाम्रो समाजमा छ। लामो प्रक्रियापछि यो भयो, त्यत्तिकै लामो प्रक्रियापछि यसका खास विधिहरू पनि छन्, कुनै अर्को समयमा गरौँला। त्यो विधिका माध्यमबाट यसलाई हामीले चाहिँ सल्टाउने, दास प्रथै भनौँ न, एकैचोटि दास प्रथा हट्न सक्छ र? चन्द्रशमशेर एउटा शासक थियो र पो उन्मूलन भनिदियो। सती प्रथै भनौँ न, योभन्दा खतरनाक होइन सती प्रथा? मृत पतिको चितामा लगेर जिउँदो मान्छेलाई जलाउने भनेको योभन्दा खतरा भएन? त समय लाग्यो, यसले पनि समय लिन्छ। हामी रूपाको पक्षमा छौँ, तर हामी के अरे अहिले अर्कै महिलाको सरस्वती प्रधानलाई पनि चित्त दुखाउने, बढी मलाई प्रेसर भयो भन्ने पट्टि हुँदैनौँ हामी। दुइटैलाई समन्वय गर्नेपट्टि हामी जान्छौँ। त्यो भनेको समन्वयकारी बाटो नै हुन्छ र त्यस मार्फत अहिलेलाई सल्टाउँ। भोलिका दिनमा हामी रूपा सुनारसँग लामबद्ध भएर अगाडि बढाउँला, किनभने छुवाछुत मुक्त नेपाल त बनाउनै छ र त्यो घृणित व्यवस्थालाई त हामीले फाल्नै छ, त्यो हाम्रो पक्ष हो। तर अहिलेको कुरा मात्रै मैले गरेको कि हामीले समन्वयात्मक हुनु जरुरी छ, संयमित हुनु जरुरी छ। अब डाक्टर साहब, मैले यो क्लोज गर्नेवाला थिएँ, तर एउटा अर्को महत्त्वपूर्ण विषयलाई संक्षिप्तमा डाक्टर साहबसँग जान्न चाहे। कालीगण्डकी डाइभर्सन, तिनाउ डाइभर्सनको अहिले निकै चर्चा परिचर्चा छ। दुईवटा कुराले, एउटा राजनीतिक कुराले यो भारतको पक्षमा छ, राष्ट्रघाती छ भन्नेहरू छन्। अर्को, त्यहाँ पाइने शालिग्रामलाई असरल्ल पार्न, अस्तव्यस्त पार्न, बर्बाद पार्न, त्यो चाहिँ संस्कृति र धर्ममाथि प्रहार गर्ने एउटा षड्यन्त्र हो भनेर भनिएको छ। डाक्टर साहबले यो कालीगण्डकी तिनाउ डाइभर्सनलाई कुन रूपमा र कसरी लिनुभएको छ, संक्षिप्तमा भनिदिनुहोस्। यो षड्यन्त्र र भारत भन्नेमा चाहिँ म अहिले हाल्नु उपयुक्त ठान्दिनँ, किनभने कसैमाथि पनि विश्वास गर्ने स्थिति छैन हाम्रो देशमा। हजुर, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ विश्वासको सङ्कट हो क्या हाम्रो। हजुर, यसमा पनि विश्वासकै सङ्कट हो। हजुर, हुँदाहुँदै पनि सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा समन्वय नहुनु, यसलाई लिएर त्यहाँ एउटा आयोग पनि छ, त्यो आयोगलाई पनि यसमा अग्रसर नगराइनु। अनि अविश्वसनीय नेतृत्व भएको हुनाले निहितार्थलाई मध्यनजर गरेर विष्णु पौडेलले यो गर्न चाहेको सन्देश जानु। अनि स्वभावतः यसले वातावरणमा प्रतिकूल पार्न सक्छ भन्ने सम्भावना पनि रहनु। तटवर्ती क्षेत्रमा बसेका बस्तीहरूले आशंकाको नजरले हेर्नु र तल्लो तटीय र मल्लो तटीय भन्ने हुन्छ। अन्तर्राष्ट्रिय कानुनको पनि हुन्छ र राष्ट्रिय कानुन अन्तर्गत पनि त्यो छैन भने नि हुनुपर्छ हुन्छ। अब तल्लो तटीयको एउटा भन्नु होला, मल्लो तटीयले एउटा सोचिराखेको होला। ती सबैका बिचमा समन्वय गर्न नसक्नुबाट यो विवाद आइराखेको छ। दुईटा प्रदेशको पनि झगडा भएको छ। तल्लो तटीय मल्लो तटीय भनेको त्यही हो। अब यो त मल्लो तटीयबाट आउने होला, तिनाउ भनेपछि तल्लो तटीयमा जाने होला। तल्लो भनेको लुम्बिनी प्रदेश होला, मल्लो भनेको गण्डकी होला। फेरि ओल्लोमा फेरि बागमती पनि यहाँ छुन्छ भन्ने जग्गा हो।
उता राप्ती पनि छुन्छ भन्ने छ। त यो सबैको बिचमा समन्वय गरेर त्यहाँ एउटा आयोग छ नि त, त्यो आयोगले पहिला त्यहाँबाट चाहिँ अघि सम्भावनाको सम्भाव्यता आशयको हामीले कुरा गऱ्यौँ नि, एउटा कलेजको सम्बन्धनमा त यति कुराहरू हुन्छन् भने, अनि यत्रो प्राकृतिक स्रोत र पर्यावरणमै असर पार्ने, दुई प्रदेशको विषय आकर्षित हुने, नियम कानुनहरू आकर्षित हुने विषय हठात गरिदिनुहुन्छ, यो अपरिपक्वताले यस्तो भएको छ। वास्तविकता त अरू नै हो। वास्तविकतामा जानु पर्दाखेरि चाहिँ यसको प्रो एन्ड कन्स हेर्नुपर्छ। यसको पर्यावरणीय असर के हुनसक्छ, तल्लो र मल्लो तटीयमा यसले पार्ने असर के हो, खोलो घ्वापै फर्काउँदाखेरि अब जस्तो मर्स्याङदी पनि फर्काएको छ क्यारे यिनीहरूले। मैले मर्स्याङदी कहाँ देख्थेँ, घिङरिङ ढुङ्गा उतार्नु परिरहेको म देख्थेँ। अब त्यहाँ कतिले माछा मारेर जीवन चलाउने होला, कतिको सन्धि सर्पणको कुरा होला, अनि हामी गरिब भएको हुनाले त्यो कुरालाई हामी ध्यान दिँदैनौँ। नदीले दिने सुन्दरताको कुरा होला, जीव जन्तुका कुराहरू छन्, त्यहाँ आश्रित हुँदैन। जस्तो यहाँ बागमतीमा, यहाँ बागमती एक थरीले चाहिँ नि अब त्यो धर्मको कुरालाई ल्याएर शालिग्रामका कुरा पनि जोडे फेरि। अब शालिग्रामको पनि के हो त, त्यसमा पनि अब कति पानीको कति सतह हुनु जरुरी छ, शालिग्रामको लागि कति चाहिँ पानीको त्यो के हुन्छ, यो सम्पूर्ण कुराहरूको क्लियर कट अवस्था नहुँदा आयोगले क्या, त्यो आयोग रहेछ नि त यहाँ एउटा, यो खनिज सम्बन्धी एउटा आयोगै रहेछ त्यहाँ। त्यो आयोगबाट पहिला फिजिबिलिटी त्यसको के छ स्थिति, के अरे त्यसको वस्तुगत यथार्थ के छ, त्यो भूगत स्थिति त्यसको के छ, अनि त्यसको अब यहाँ त समस्या के हो भने हरेक आयोगमा संवैधानिक निकायहरूमा आफ्नो एउटा चट्टाबट्टा लगेर राखिछोडेको हुन्छ, इसारा गरिदिन्छ माथिबाट, यस्तो भनेपछि यस्तो, उस्तो भनेपछि उस्तो। त निर्वाचन आयोगले भनौँ न, त्यही चितवनको निर्वाचनमा खुल्लमखुल्ला धाँधली भएको सबैले भने होइन त, निर्वाचन आयोगले नै धाँधली भएको होइन भनिदियो, अदालतले नै भएको नभएको पक्षमा फैसला गरिदियो। अब अहिले 5 पूर्व प्रधान न्यायाधीश, 5 पूर्व प्रमुख निर्वाचन आयुक्त, 5 भिसी, 5 पूर्व प्रधानमन्त्री ल भन्छन्। अब आबु तथानाम गर्ने, त्यहीँ बसेर क्रान्ति गर्ने, 12 बुँदै गर्ने। अब अहिले आएर विदेशी हस्तक्षेप भयो भन्छन्। कहाँ विदेशी हस्तक्षेप भयो? आफूले गर्दा चाहिँ हस्तक्षेप नहुने, अनि अरूले गर्दा हस्तक्षेप हुने, यो हो नि त समस्या त। त्यस कारण समष्टिमा होलिस्टिक भन्छन् नि इकोनोमिक्समा, यो होलिस्टिकल्ली चाहिँ हामीले हेल्थमा पनि अहिले त्यो आइराखेको छ। मुटु कलेजो घाँटी मात्रै हेर्ने होइन, होल बडी चेक, नाक कान होल बडी, होलिस्टिक भनेको त्यो हो। त्यहाँ यो आइसक्यो। अब समाज, अब यो त के भने बिलो स्ट्यान्डर्डको मानिसहरू होइन, अब अनपढ मूर्ख गँवारहरूले चलाएपछि हुने नै यही हो। त्यस कारणले यो सब कुरालाई एक ठाउँमा राख्यो भने अलिकति दूरदर्शिता हुन्छ, अनि मात्रै यस्ता विकृतिहरू, यस्ता विसङ्गतिहरू हामीले भोग्नु पर्दैन। होइन भने त एउटै डेढाको काण्डले यहाँ त सामाजिक युद्ध होला जस्तो भइसक्यो। त्यहाँसम्म विषयलाई जान दिनु हुँदैन। सबै समन्वयका, गौतम बुद्धले भनेकै छ क्या, मध्यम मार्ग सबभन्दा राम्रो मार्ग हो, नट एक्सट्रिमिजम अफ एनी काइन्ड। बोलीमा, व्यवहारमा, रहनसहनमा, खानपानमा, फेसनमा। अब अहिले हामी देख्यौँ नि, असार 15 भनेका छन्, शरीर देखाउने होडबाजी गरिराखेका छन्, नग्नता। असार 15को मर्म त्यो हो। 30 भनेका छन्, फेसन प्रदर्शन भइराखेको छ। यहाँ 30 धन्न अहिले बन्द भएर मात्रै, नत्र भने यो 30 आउन आँट्यो, दसैँ आउन आँट्यो, आज भोलिदेखि नै दर सुरु भइहाल्छ, होली आउन आँट्यो भने घरमै बस्न सकिँदैन कराएर। अब यहाँ पटका पड्केर तिहार आउनु हुँदैन। तिहार भनेको पटका पड्काउनलाई हो, होली भनेको चेलीबेटीलाई बेलुन प्रहार गर्नलाई हो, असार 15 भनेको नाङ्गो नाच गरेर शरीर देखाउनलाई हो। त्यो हो असार 15 भनेको। त त्यस कारणले चिज नबुझेपछि विकृति विसङ्गतिहरू आउँछन्। राजनीतिमा पनि त्यो एक खालको विकृति विसङ्गति आएको हो। संयमित हुनुपर्छ, जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ क्या मुख्य कुरा। जस्तो अहिले पारदर्शी भइदिएको मै बोलिदिन्थेँ नि, होइन यो त यही लक्ष्य, यो लक्ष्यले चाहिँ गण्डकी प्रदेशले अथवा यसको डाइभर्सनको यसबाट आइराखेको छ। जस्तो भनौँ न, अब यो चुरेकै कुरा 199 बजेटको 199 पोइन्टमा चाहिँ चुरे सम्बन्धी उल्लेख छ। मैले के सुने भने यो उल्लेखै छैन भनेर अर्थमन्त्रीले भनिरहेको मैले घर हेरेँ, त्यहाँ त छ। अब चुरे दोहनको जुन यो बालुवा गिटी सम्बन्धी विषय आइरहेको छ, यो पनि त इन्डियन ठेकेदारहरूसँगै लगेर जोडे नि। के हो त यो? अब अदालत आइपुग्यो, ठोकिदियो अदालतले माथिबाट। त्यस कारण अब हरेक कुरा अदालतबाट गर्ने, हरेक कुरा चाहिँ बबन्डर गर्ने, यो जुन संशयमा लैजाने। किनभने जस्तो भनौँ अघि हामीले राजनीतिको कुरा गर्यौँ, सबै कुरा त राजनीति हो।
केपी ओलीले जम्मै यो व्यवस्था सिद्ध्याउनलाई गरेको भनेर चलाइदिएको छ। अब भइदियो भने विश्वास गर्ने स्थिति केही पनि छैन। फेरि भोलि भइदियो भने त हामीले त भनेको होइन बेलैमा भन्ने कुरा अर्को पक्षबाट आउने भयो, हामी बेकुफ हुने भयो फेरि। त्यस कारणले जवाफदेही हुनुपर्छ, पारदर्शिता चाहिन्छ, सबैले आफ्नो सीमा बुझ्नुपर्छ। त्यो बुझेन भने यस्तो स्थिति हुन्छ, त्यसपछि यस्तो स्थिति भएको छ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।